प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिवेदनको पूर्ण पाठ। प्रिय कमरेडहरू, केन्द्रीय सचिवालय, नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2077 7 महिना 28 गते आयोजित पार्टी केन्द्रीय सचिवालयको बैठकमा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले वितरण गर्नुभएको प्रस्तावको प्रस्तुति, तरिका, भाषा शैली र अन्तर्वस्तुले पार्टीमा गम्भीर संकट निम्ति आएको छ। त्यसले पार्टी विधान अनुसार बैठकमा प्रस्तुत गरिने प्रस्तावको कुनै वैधानिक या राजनैतिक हैसियत नराख्ने भएकाले खासै महत्त्व नदिँदा पनि हुने थियो। तर त्यसमा उठाइएका संगीन र भ्रमोत्पादक प्रश्नहरूलाई अनुत्तरित राखी छाड्नु पार्टी, कम्युनिस्ट आन्दोलन र देश र जनताकै अहितमा हुने भएकाले केन्द्रीय सचिवालय बैठकमा यस सम्बन्धमा आफ्ना विचारहरू प्रस्तुत गरेको छु। सुरुमा मैले कमरेड प्रचण्डका आरोपको बुदागत चिरफार गर्नेछु अनि अन्त्यमा पुनः सचिवालय बैठक समक्ष आफ्ना भनाइ राख्नेछु। 1. पार्टीको अन्तरिम विधानको धारा 18 झले अध्यक्षहरूका तर्फबाट पार्टी बैठकमा प्रतिवेदन र प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा समस्या समाधान सुझाव कार्यदल 2077 द्वारा प्रस्तुत प्रतिवेदनमा स्पष्ट रूपमा पार्टी विधान बमोजिम अध्यक्षद्वय र महासचिवको आपसी परामर्श एवं सहमतिका आधारमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकका कार्यसूची तथा निर्णय प्रस्ताव तयार गर्ने निष्कर्ष निकालिएको छ। अन्तर्पार्टी निर्देशन 5 को 3.1 मा अध्यक्षद्वयको परामर्शमा महासचिवले सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तयार गर्ने व्यवस्था गरिएको छ। एकीकरणको 2.5 वर्षको बीचमा हामीले यही अभ्यास गर्दै आएका छौं। तर कमरेड प्रचण्ड, तपाईको प्रस्ताव विधानको यस स्पष्ट व्यवस्थाका विपरीत पार्टी अध्यक्ष या महासचिवसँग सहमति त परै छाडौं, परामर्श र पूर्व जानकारी गराउने सामान्य शिष्टाचारसम्म नराखी वितरित भएको छ। तसर्थ यो प्रस्ताव बैठकमा छलफल या परामर्शका लागि रिट समेत नपुगेको तपाईको नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको संगालो मात्रै हो। यो प्रथम दृष्टिमै खारेज योग्य छ। पार्टीका बैठकहरूलाई अग्रगामी एजेन्डाबाट बराल्ने र व्यक्तिगत आरोप प्रत्यारोप एवं कुण्ठामा अल्मलाइरहने छुट कसैलाई हुनु हुँदैन भन्ने स्पष्ट पार्न चाहन्छु। 2. कम्युनिस्ट आन्दोलन राजनीतिक प्रणाली, अर्थतन्त्र र सामाजिक प्रबन्धका हिसाबले मात्र होइन, सांस्कृतिक स्तरका हिसाबले पनि अरूभन्दा उत्कृष्ट आन्दोलन हुनुपर्छ। व्यक्ति बीचका सम्बन्ध, बहसको सञ्चालन, तिनको स्तर तथा असहमतिका बीचमा व्यक्त हुने भाषा शैली एवं शिष्टताका दृष्टिले कम्युनिस्ट पार्टी र त्यसका कमिटीहरू अरू कुनै पनि संस्थाभन्दा उच्च स्तरका हुनुपर्छ। नेतृत्वले त यस सम्बन्धमा दृष्टान्त नै प्रस्तुत गर्नुपर्छ। दुःखको कुरा, नेपाली कम्युनिस्ट आन्दोलनमा यस संस्कारको विकास हुन सकेको छैन। कुनै बेला कमरेड पुष्पलालले गद्दारको आरोप बेहोर्नु पर्यो, मनमोहन अधिकारी अपमानित हुनु पर्यो, मदन भण्डारी झण्डै नेतृत्व अवसरबाट वञ्चित हुनु पर्यो र कम्युनिस्ट पार्टीहरू आफ्ना राष्ट्रिय या आन्तरिक विषयवस्तुका कारण होइन, अन्य कुनै विदेशी पार्टी भित्रका विवादका पक्ष विपक्षमा उभिएर विभाजित भए। 2030 र 40 को दशकमा चलेको बहसमा प्रयुक्त कतिपय भाषा नीतिगत होइन, भद्दा गाली र सत्तो शराबका स्तरमा थिए। हरेक छलफल या असहमतिलाई विचार धारात्मक सङ्घर्ष मान्ने, हरेक वैचारिक मत भिन्नतालाई 2 लाइनको सङ्घर्ष ठान्ने र 2 लाइनको सङ्घर्षलाई वर्ग सङ्घर्षका रूपमा अतिरञ्जित गर्दै आफूसँग असहमत हुनेलाई शत्रु घोषणा गर्ने र राजनीतिक एवं साङ्गठनिक रूपमा समाप्त पार्ने घटना देखा परे। कसैलाई लिन प्याओ प्रवृत्ति त कसैलाई अर्को कुनै प्रवृत्तिको ट्याग लगाइदिएर राजनीतिक र भौतिक रूपमा समाप्त पारेका घटना पनि हामीले सुन्दै आयौँ। लागेको थियो नेपाल कम्युनिस्ट आन्दोलन यस्ता प्रवृत्तिबाट मुक्त भएको छ र संस्कार, संस्कृति र सभ्यताको हिसाबले उन्नत ठाउँमा आइपुगेको छ। तर कमरेड प्रचण्डको कथित प्रस्तावमा प्रयुक्त भाषाहरू हेरेपछि निष्कर्षमा पुगे म भ्रममा रहेछु। यी शब्दहरू बैठकमा छलफल हुँदा हुने तातो पिरोका क्रममा उठेका होइनन्। सार्वजनिक ठाउँमा भाषण मन्तव्य दिँदा अलिकति हौसिएर लाइनको आरोप पनि होइनन्। यी लिखित रूपमा र प्रस्तावका रूपमा प्रस्तुत गरिएका छन्। शब्दलाई ब्रह्म पनि भनिन्छ।
तपाईले आफ्नो सहयोद्धका बारेमा प्रयोग गरेका शब्दहरू सोची विचारी नै गर्नुभएको होला। इतिहासको इजलासमा दर्ज भइसकेका यी शब्दका बारेमा सार्वजनिक जवाबदेहिताका लागि तपाईँ तयार नै हुनुहुन्छ होला भन्ने मैले ठानेको छु। म भने बिना कुनै आवेग र उत्तेजना, बिना कुनै आग्रह र आक्रोश आफ्ना विषयहरू राख्नेछु। 3. यस प्रस्तावमा प्रस्तुत भाषा शैली र आरोप हेरिसकेपछि सामान्य व्यक्तिले पनि अनुमान गर्नेछन् बितेको समयमा मैले आफ्नै सहयोद्धा अध्यक्षबाट कस्तो खालको सहयोग र साथ पाएको रहेछु। जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट मलाई सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला। 4. कमरेड प्रचण्ड, सुरुमै तपाईँलाई मेरो प्रश्न छ। पार्टीभित्र चलिरहेका यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वारकी पारको लडाई? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटो वाद प्रतिवाद संवादको हो कि वाद प्रतिवाद र विग्रहको? एकता, छलफल र अझ उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता, विग्रह र विघटनको बाटोमा? पार्टीभित्र हाम्रो सम्बन्ध पार्टीका दुई प्रमुख नेताको सम्बन्ध हो कि दुई भिन्न वर्ग र भिन्न पार्टीका प्रतिद्वन्दी नेताहरूको? विवादको स्वरूपले सावधानको विधि तय गर्छ। तपाईले आफ्ना एकतर्फी लिखित मार्फत पार्टीभित्रका असहमतिलाई शत्रुतापूर्ण अन्तर्विरोधमा बदल्नु भएको छ र कम्युनिस्ट आन्दोलनलाई गम्भीर सङ्कटमा ढकेल्नु भएको छ। समयले यसको उचित हिसाब गर्ने नै छ। 5. तपाईको यो प्रस्ताव वस्तुतः कुनै राजनीतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाइएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईले वस्तुतः पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। पार्टी एकीकरण अगाडिका त्यस क्रममा भएका र त्यस यताका समग्र समझदारी र सोच विपरीत आम निर्वाचनका क्रममा जनतामाझ गरिएका संकल्पका विपरीत पार्टीको अन्तरिम राजनीतिक प्रतिवेदन, अन्तरिम विधान, एकीकरणको घोषणाको भावना तथा प्रावधान विपरीत एवं आम पार्टी पंक्ति, समर्थक, शुभचिन्तक र राजनीतिक स्थायित्वका पक्षधर आम जनताको चाहना विपरीतको यस प्रस्तावले देशैभरि चिन्ता फैलाइदिएको छ। राजनैतिक अस्थिरताका पक्षधरहरू हौसिएका छन्। तपाईको झुठो आरोप पत्र हात हातमा बोकेर विपक्षीहरू हिँड्न थालेको देखिसक्नु भएको होला। उनीहरू दङ्ग होलान्, नेकपालाई खुइल्याउन हामीले त केही गर्नै नपर्ने भयो। जनता भने पीडामा छन्। यो यति गम्भीर विषय हो जसलाई यस्तै हो भनेर छाड्न मिल्दैन। तपाईले पार्टीका नीति या विधान सम्बन्धी प्रश्नमा मात्रै मलाई लाक्षित गर्नु भएको छैन, मुलुकको संविधान र कानून आकर्षित हुने फौजदारी प्रकृतिका आरोप समेत लगाउनु भएको छ। यति गम्भीर आरोप लागेको मान्छे आत्मआलोचना गरेर उम्किन सक्दैन। आरोप पुष्टि हुँदा ऊ राज्यको कानून र पार्टीको विधान अनुसार कारबाहीको भागीदार बन्नुपर्छ। तपाईलाई मेरो चुनौती छ कि आरोप पुष्टि गर्नुस् र राज्यको कानून तथा पार्टी विधान अनुसार मलाई कारबाही गर्नुस् कि त आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने दुष्टताको जवाबदेही बन्न तयार हुनुस्। 6. तपाईले बारम्बार आफूलाई सहमतिको पक्षधार रहेको, सधैँभरि त्यसको अगुवाई गरेको सो घोषणा गर्दै मलाई सहमति भङ्ग गरेको आरोप लगाउनु भएको छ। तपाईले सहमतिको लक्षण रेखा ननाग्नु भएको भए हामीले भनेको कट अफ डेट 2077 भदौ 26 अगाडिका कुनै पनि विषयको चर्चासम्म गर्ने थिइन। तर तपाईले आफ्ना आरोपलाई कमिटीको होइन, सार्वजनिक बहसको विषय बनाउनु भएपछि जनताले पनि सबै सत्य तथ्य थाहा पाउनुपर्छ। यहाँनिर स्मरण गराउन चाहन्छु, 2077 कार्तिक 28 गते केन्द्रीय सचिवालयको बैठक सकिन पाउँदा नपाउँदै त्यहाँ वितरित लिखित स्वयं सचिवालय सदस्यहरूले अध्ययन गरेर सक्न नपाउँदै विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती भइसकेका थिए, गराइएका थिए। अझ कुनै संस्थागत निर्णय बिनै आफ्ना आरोपहरूलाई पार्टीको लोगो र केन्द्रीय कार्यालयको नाम अनधिकृत रूपमा प्रयोग गरेर प्रकाशन गरिएको विषयमा मैले उपयुक्त समयमा तपाईसँग जवाफ माग्ने नै छु। पार्टी एकीकरण पछिका सहमतिका बारेमा
सविस्तार केही कुरा राख्नु पूर्व म इतिहासमा केही प्रसङ्ग उल्लेख गर्न चाहन्छु। 7. शान्ति प्रक्रिया प्रारम्भ भएपछिकै प्रसङ्गबाट सुरु गरौं। पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो पार्टीका रूपमा देखा परेको तत्कालीन नेकपा माओवादीलाई संविधान निर्माणको अगुवाई गर्ने ऐतिहासिक अवसर प्राप्त भएको थियो। निर्वाचनमा धक्का खाएका तत्कालीन नेकपा एमाले र नेपाली कांग्रेस आफ्ना कतिपय आधारभूत मान्यतामा सम्झौता गरेरै भए पनि संविधान बनोस् भन्ने पक्षमा थिए। तर निर्वाचन सफलताको उन्मादमा तपाईले पहिले गिरिजा प्रसाद कोइरालालाई र पछि माधव कुमार नेपाललाई अन्तिम अवस्थामा धोका दिनुभयो। उम्मेदवारी दाखिला गर्नुभन्दा केही मिनेट अगाडि मात्र संसदीय दलको कार्यालयमा तत्कालीन नेकपा एमालेका महासचिव झलनाथ खनाललाई बोलाएर माधव कुमार नेपाललाई राष्ट्रपतिमा समर्थन गर्न सकिँदैन भन्ने जनाउ दिएको सायद बिर्सनु भएको छैन होला। कसको इशारामा र योजनामा भएका थिए यी सबै दाउपेच? तैपनि तत्कालीन नेकपा एमाले जनादेशलाई कदर गर्दै माओवादीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने पक्षमा उभियो। संयुक्त सरकार बन्यो, तर सहमतिका साथ अगाडि बढ्ने यावत प्रयासका बावजुद संविधान निर्माणमा केन्द्रित हुनुपर्नेमा त्यसो नगरी राज्य संयन्त्रमा जथाभावी हस्तक्षेप गर्न खोज्दा उक्त सरकार कसरी ढल्यो? त्यसपछि तपाई कुन बाटोमा अगाडि बढ्न खोज्नुभयो र त्यसका लागि के कस्ता प्रयास गर्नुभयो इतिहासले बिर्सेको छैन। सहमतिका आधारमा संविधान बनाउन 2069 साल जेठ 2 गते गरिएको सहमति किन भङ्ग भयो? संविधान सभालाई निरन्तरता दिन अन्य दलले गरेको आग्रहलाई तपाईले कसरी लत्याउनु भयो र मुलुकलाई जनप्रतिनिधि विहीन शून्यतामा पुर्याउनु भयो? इतिहासले ती सजिलै भुल्ने छैन। तैपनि राजनैतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन गराए। निर्वाचनको परिणाम स्वीकार्न तपाईलाई कति गाह्रो भएको थियो? कसरी छानबिन समिति बनाएर तपाईको फेस सेभिङ गर्नु परेको थियो? सबै सम्झना छ नि, होइन र? त्यतिबेला संविधान, शासकीय स्वरूप र संघीयता बारे तपाई के भन्नुहुन्थ्यो, के मान्यता राख्नुहुन्थ्यो? समकालीन नेपाली समाजले सबै हेक्का राखेकै छ। त्यसैले यस्ता विषयहरू आफ्ना लाइक माइन्डेडहरूका बीचमा खपतका लागि भन्नु स्वाभाविकै भए पनि इतिहासमा रेकर्ड हुने दस्तावेजमा राख्दा चाहिँ तपाईले ख्याल गर्नु भएको भए हुन्थ्यो। अर्थात् संविधान निर्माण र यसप्रतिको तपाईको निष्ठा तपाईले दाबी गरे जस्तो निष्ठा होइन। परिवर्तित शक्ति सन्तुलनले निर्माण गरेको बाध्यात्मक परिस्थितिको उपज थियो। त्यसै पनि यस संविधानको पूर्ण कार्यान्वयन मार्फत अपेक्षित परिणाम निकाल्नेमा होइन, तपाईको रुचि आज पनि संशोधनको नाममा निरन्तर प्रयोग एवं परीक्षण र विभिन्न बहानामा अन्ततः अस्थिरतामै रम्नेछ भन्ने कुरा धेरै तथ्यहरूले पुष्टि गर्छन्। 8. संविधान निर्माणपछि पूर्व सहमति अनुसार मेरो नेतृत्वमा संयुक्त सरकार बन्यो। हाम्रा बीच सरकार बनाउने कुरामा मात्रै होइन, निर्वाचनसम्म सँगै जाने, संयुक्त रूपमा निर्वाचन लड्ने र निर्वाचनपछि पार्टी एकता गर्ने सम्मका सहमति भएका थिए। नाकाबन्दी जस्तो प्रतिकूल र इतिहासकै कठिन कालखण्डमा निर्माण भएको राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र मुलुकको उज्जवल भविष्यका लागि युगान्तकारी काम गर्दै अगाडि बढेको सरकारलाई ढाल्न सरकार गठन भएको 7 महिना नबित्दै तपाईँ स्वयं अग्रसर हुनुभयो। सहमतिका साथ अगाडि बढ्ने यावत प्रयास र प्रस्तावलाई लत्याएर आफैले प्रस्ताव गरेको आफ्नै पार्टी सम्मिलित सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न आफ्ना मन्त्री साथीहरूलाई झण्डा हल्लाउँदै जान निर्देशन दिनुभयो। यसो गर्दा तपाईँलाई नैतिकताको प्रश्नले अलिकति पनि छोएन है भनेर मैले कहिले सोधिन। त्यसपछि एउटा प्रयासको अगुवाई गर्नुभयो, एमालेलाई मुलुकबाट किनारा लगाउने। त्यस बेलाको तपाईँको गठबन्धनका एकजना नेताले बारम्बार उल्लेख गर्ने गरेको एमाले विहीन मुलुक प्रति तपाईँको प्रतिक्रिया के थियो? मैले कहिले सोधिन। तर त्यो प्रयोग असफल भयो। स्थानीय चुनावमा सारा घेराबन्दीलाई तोड्दै नेकपा एमाले पहिलो शक्तिका रूपमा उदायो। दोस्रो संविधान सभामा कमजोर बनेको जातीय क्षेत्रीय अतिवाद स्थानीय चुनावसम्म आइपुग्दा लगभग निस्तेज भयो। अवस्था यस्तो भयो कि आफ्नै छोरीलाई जिताउन मतपत्र च्यात्ने लज्जात्मक उपायको सहारा लिनुपर्ने ठाउँमा तपाईँलाई पुर्याइयो। तपाईँका अगाडि एउटा गम्भीर प्रश्न उभियो, नेपाली काङ्ग्रेससँगको गठबन्धनमा गाँसिँदै अन्ततः बिलाएको बाटोमा जाने कि नयाँ राजनीतिक सम्भावनाको खोजी गर्ने?
ठिक यही बिन्दुमा हो दुई पार्टीबीच चुनावी गठबन्धन गर्ने निष्कर्षमा हामी पुगेको। मैले कहिले पनि तपाईँले सोधेको छैन। कामरेड आफै सम्मिलित गठबन्धनको मुख्य पार्टीलाई थाहै नदिई एक किसिमले छापामार शैलीमा विपक्षी पार्टीसँग चुनावी तालमेल गर्दा भोलि उठ्न सक्ने नैतिकताका प्रश्नले तपाईँलाई अलिकति पनि छोएन। म आज पनि यो प्रश्न सोध्दिनँ, किनभने यो हाम्रो कामको लागि तपाईँले लिएको जोखिम हो भनेर मैले अनुमान गरेँ। तर जब आज पनि तपाईँ सिधै प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावका लागि भनेर हस्ताक्षर गराउँदा साथीहरूले प्रश्न उठाउलान् भनेर विभिन्न विकास आयोजनाका लागि सरकारसँग माग गर्ने बहानामा संसदहरूलाई खाली कागजमा सही गराउँदै हुनुहुन्छ। गम्भीर नैतिकता प्रश्न त उठ्छ नै। 9. कमरेड प्रचण्ड किन यस्तो अपारदर्शिता, किन यस्तो छलछाम? राजनीतिमा सहमत हुन पाइन्छ, असहमत हुन पनि पाइन्छ। भएको पार्टी विघटन गर्न र नयाँ पार्टी बनाउन पनि पाइन्छ। भएकै कुनै पार्टीमा जोडिन पनि पाइन्छ। तपाईँ आफै यस्ता कुरालाई स्वाभाविक र आफ्नो नियमित अभ्यास भन्ने गर्नुहुन्छ। भत्काउने, बनाउने, फेरि भत्काउने यस्तो विषयलाई गर्वको विषय बनाउनुहुन्छ। अझ थप दिक्क लाग्यो भने राजनीति छाड्न पनि पाइन्छ, विश्राम लिन पनि पाइन्छ। तर लोकतन्त्रमा पारदर्शिता र नैतिकता ठूलो विषय हो। युद्धका बेला काम लागेका विधिहरू शान्तिपूर्ण, लोकतान्त्रिक र खुल्ला समाजमा सधैँभरि काम लाग्दैनन्। मेरो प्रश्न तपाईले लिन खोजेको बाटोप्रति होइन, ती कामलाई सहमतिको आवरणमा गर्नुभएको दोहोरो मापदण्ड र बहानाबाजीका हकमा हो। 10. आम जनतालाई हर्षित र अरूलाई विस्मित पार्दै 2074 साल असोज 14 गते हामी दुईजना नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच चुनावी गठबन्धन गर्ने र चुनावपछि पार्टी एकता गर्ने सहमतिमा आइपुग्यौं। यो नेपालको राजनीतिक तस्बिर बदल्ने दूरगामी घटना थियो। तर तपाईँ यस सहमतिको एउटा महत्त्वपूर्ण बुँदामा 24 घण्टा पनि अडिनु भएन। अघिल्लो दिन एउटै चुनाव चिन्ह सूर्यमा चुनाव लड्ने भनेर गरेको हस्ताक्षरलाई अस्वीकार गर्दै पुग्नुभयो। तर पनि मैले यसलाई तपाईँलाई अप्ठ्यारो परेको अर्थमा बुझेर यसबारे कुनै प्रश्न उठाइन। तर निर्वाचनमा हामीले यसको मूल्य चुकायौं। नेकपालाई एकले 2/3 पुर्याउन सघाउने लाखौं मतहरू यसै कारणले बदर भए। अरू बेला भए मैले सोध्ने थिइनँ, तर आज जब तपाईँ प्रकारान्तरले एकताको औचित्य समाप्त भएको घोषणा गरे जसरी प्रस्तुत हुनुभएको छ, सोध्न मिल्छ होला नि, 24 घण्टामै सहमति उल्ट्याउने यो निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? अनि यसले पनि तपाईँलाई सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? 11. तपाईले निर्वाचनपछि आफूलाई 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको, तर आफूले त्यस अवसरलाई लत्याएर ठूलो त्याग गरेको र केपी ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको भन्ने गर्नुभएको छ। तत्कालीन नेकपा एमालेसँग सरकार बनाउन 15 सिट अपुग भएको यथार्थ हो। तपाईले मलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको र दुई पार्टीको सहकार्यमा सरकार बनेको पनि यथार्थ हो। तर तपाईको यो महान त्यागको दाबी पुष्टि गर्नु अघि मामुली लाग्ने तर केही अर्थपूर्ण घटनाक्रमलाई स्मरण गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना गरेर राष्ट्रिय सभाको निर्वाचन नहुन्जेल प्रतिनिधि सभाको परिणाम घोषणा गर्न मिल्दैन भनेर निर्वाचन सकिएको करिब 2.5 महिनासम्म परिणाम निकाल्न अस्वीकार गर्यो। आयोगमा तपाईले सिफारिस गरेर पठाइएका साथीहरूको भूमिका यस सम्बन्धमा के थियो दुनियाँलाई थाहा छ। गठबन्धनको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि सरकार बन्न कृत्रिम अवरोध सिर्जना गरियो। प्रतिनिधि सभामा 16 सिट जितेको संघीय समाजवादी फोरमले सबैभन्दा ठूलो पार्टीलाई बाहिर राखेर सरकार बनाउनु गलत हुने कुरा गरेपछि मात्रै घटनाक्रमले सहज मोड लिएका हुन्। तर मैले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्ने दिन दुवै पार्टीका साथीहरूलाई साथै राखेर सानो टिम बनाउन पाइन। जनताले पहिलो गाँसमै ढुङ्गा लागेको अनुभव गरे। 2074 फागुन 7 गते राति दुई अध्यक्ष र आलो पालो प्रधानमन्त्रीको लिखतमा सही नहुन्जेल सरकारले पूर्णता पाउने वातावरण बनेन। एउटै चुनावी घोषणा पत्र सहित वाम गठबन्धन बनाएर चुनाव लडेको पार्टीका नेताको हैसियतमा तपाईले अर्को पार्टीको समर्थनमा प्रधानमन्त्री बन्ने प्रयास गर्नु नैतिकताको कसीमा कहाँनिर उभिन पुग्थ्यो?
चुनावबाट तेस्रो पार्टीका रूपमा आएको पार्टीका अध्यक्षले मैले प्रधानमन्त्री बन्न प्राप्त अवसर लत्याएँ भन्नु त्याग थियो कि तपाईँभित्र सुसुप्त रूपमा लुकेको सत्ता लिप्सा? जे होस्, हामीले नयाँ समझदारी गर्यौं, म प्रधानमन्त्री बने। यो एकतर्फी त्याग थिएन भन्ने तपाईँले हेक्का राख्नु राम्रो हुन्छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र उपाध्यक्ष लगायतमा यसै हिसाबले समझदारी गरेका छौं। यहाँले महान त्यागको कुरा गर्नु अगाडि निर्वाचन परिणाम के थियो, त्यसमा हाम्रा दुई पार्टीलाई प्राप्त प्रत्यक्ष र समानुपातिक तर्फको लोकप्रिय मत कति थिए, एकचोटि स्मरण गर्नु राम्रो हुनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षामा तपाईँ सहमत हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस राष्ट्रिय आकांक्षा पूरा गर्न दृढतापूर्वक लागेको आफ्नै दलको सरकारलाई गठन हुँदाको प्रारम्भदेखि नै असहयोग गर्ने, नियोजित सरकार विरुद्ध षड्यन्त्र गर्ने, राज्यका संयन्त्रमाथि अनधिकृत हस्तक्षेप गर्ने र दबाब दिने चेष्टा किन गर्न खोजिएको छ, इतिहासले जवाब खोज्नेछ। 12 तर सोच्ने अनुसार पार्टी एकीकरणको काम सहज ढङ्गले अगाडि बढेन। निर्वाचनमा प्राप्त जनमत र मुलुकको संविधान अनुसार बन्नुपर्ने प्रधानमन्त्री पद र पार्टी विधान अनुसार हुनुपर्ने अध्यक्ष पदलाई छ्यासमिस गरेर मलाई एक ठाउँमा मात्र सीमित गर्ने निकै प्रयास गर्नुभयो। 13 जेठ 3 2075 सम्पन्न एकताको ऐतिहासिक घोषणाले पार्टी पंक्तिमा र आम जनतामा समेत ठूलो उत्साहको सिर्जना गर्यो। हामीले एकीकरणका बाँकी काम 3 महिनामा सक्ने अठोट साथ सबै कमिटी भङ्ग गर्यौं। 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने गरी केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय सहित केही कमिटी मनोनयन गर्यौं। तर एकीकरणका काम अझै पूरा भएका छैनन्। किन हुन सकेनन् म पछि छलफल गर्नेछु। तर निर्वाचन परिणाम, नयाँ सरकार गठन र एकीकरणले ल्याएको उत्साहमा चिसो पानी खन्याउने गरी तपाईले आफ्नो भारत भ्रमणको क्रममा आलो पालो प्रधानमन्त्रीको सहमति भएको खुलासा गर्नुभयो। यसबाट राष्ट्रिय स्वाधीनता, हित र स्थायित्वमाथि गम्भीर प्रतिकूल असर पर्दैन। त्यही कुरा अभिव्यक्त गर्नु थियो भने पनि त्यसभन्दा अघि वा पछि समय उपलब्ध हुन सक्दैन थियो र? विदेशी भूमिमा गएर राजनीतिक अस्थिरताको सन्देश दिनुपर्ने खण्ड खातिर किन पर्यो? मैले आजसम्म पनि तपाईलाई सोधेको छैन, तर के त्यसको कुनै गम्भीर अर्थ थिएन र? त्यसयता तपाईले कतिचोटि मन्त्री परिषद पुनर्गठनको घोषणा गर्नुभएको छ, कतिचोटि सरकार परिवर्तनको खुल्ला अभिव्यक्ति दिनुभएको छ र कतिचोटि छिट्टै आफू सरकारको नेतृत्वमा आउने भएको हुनाले कतिपय विषय पछि सल्टाउला भन्दै मित्र राष्ट्रसंघका कतिपय विषयलाई अल्झ्याउनु भएको छ। सम्झना गर्नुभएको छ कि छैन नि? एकलव्य जस्तै खाली सरकारमा मात्रै तपाईको ध्यान दृष्टि र प्रधानमन्त्री र सरकारको स्थायित्व विरुद्ध निरन्तर रागका कारण राजनीतिक स्थिरता विरुद्ध कस्तो सन्देश गइरहेको छ ख्याल गर्नुभएको छ नि? 14 हाम्रो पार्टी एकता निर्वाचन परिणामका हिसाबले दुई भिन्न आकार र हैसियतका पार्टी बीचको एकता थियो। तर हामीले निर्वाचनमा प्राप्त मतलाई एकीकरणको आधार बनाएनौं। केन्द्रीय कमिटी बनाउँदा होस् या अन्य कमिटी, कहिले निर्वाचनमा प्राप्त करिब 32 लाख र 13 लाखको अङ्कलाई मैले सम्झना गरिन। आन्दोलनका दुई धार, दुई पृष्ठभूमि र दुई इतिहासको एकताको अर्थमा यसलाई अगाडि बढाउने प्रयास गरे। आकारको यस भिन्नताले कुनै मनोवैज्ञानिक भय सिर्जना नगरोस् र पार्टी अर्को पार्टीमा समायोजन या विलय भएको अर्थ नलागोस् र जनमतको हिसाबले सानो पार्टीमा आफूलाई किनारा लगाइन्छ कि भन्ने आशंका नहोस् भन्नका लागि एकीकरणका क्रममा केही विशेष संरचना निर्माण गरिए, जुन कम्युनिस्ट आन्दोलनको परम्परा र हामीले भन्ने गरेको लेनिनवाद संगठनात्मक सिद्धान्तसँग मेल खाँदैन। पार्टीमा 2 जना अध्यक्षको व्यवस्था, महाधिवेशनसम्म सबै निर्णयहरू सहमतिका आधारमा गरिने विधिवत प्रबन्ध र महाधिवेशन समेत सहमतिमा गर्ने भनेर राखिएको व्यवस्थाका कारण थिएन, होइन। यी विषयहरू पार्टी एकता सहज र निरापद ढङ्गले सम्पन्न होस्, कुनै पक्षमा पनि श्रेष्ठता भाष या लघुभाषको स्थिति नआओस् र संगठनात्मक दृष्टिले पनि कतै व्यवधान नआओस् भनेर गरिएका हुन्। तदनुरूप नै कमिटीहरू बने, आन्दोलनलाई जोड्ने भावनाका आधारमा, जनाधार र लोकप्रियताका आधारमा होइन, एकताको स्पिरिटको मार्गदर्शनमा। जमानत नजोगिएको ठाउँमा समेत झन्डै बराबरी हैसियतमा कमिटीहरू गठन गरिएका छन्। कहाँनिर एकताको भावना प्रतिबिम्बित भएन? 15
आज तपाईले अलिकति पाएक परेको हिसाब गरेर कमिटीमा अल्पमत बहुमतको विधि कार्यान्वयन गर्ने वकालत गर्न थाल्नु भएको छ। आफ्ना सहयोद्धा कमरेडहरूको भावना होइन टाउका गर्न थाल्नु भएको छ, कित्ताकाट गर्न थाल्नु भएको छ। सम्झिनुहोस् त, केन्द्रीय सचिवालयदेखि स्थानीय कमिटीसम्म अधिकांश ठाउँमा साबिक एमालेको एकजना भए पनि बढी संख्या छ। बहुमतको त्यो अङ्क गरी तपाईका विरुद्ध प्रयोग गरिएको भए के हुन्थ्यो? ठिकै छ, यो विधि अवलम्बन गर्ने हो भने पनि पहिले एकताको आधार फेरौं अनि विधान संशोधन गरौं। मैले त पार्टीका हुन् कि राज्यका हरेक जिम्मेवारी प्रतिस्पर्धामा विजय हासिल गरेरै प्राप्त गरेको हुँ। महाधिवेशनबाट विचार, संगठन, संरचना र नेतृत्व खुला प्रतिस्पर्धाका आधारमा चयन गर्न तपाई तयार हो? म त तयार नै छु। 16 महाधिवेशनबाट निर्वाचित अध्यक्षका रूपमा मेरो हैसियत माथि समेत तपाईले प्रश्न उठाउनु भएछ। त्यति मात्रै तर्क गरौं जतिमा अडिन सकिन्छ। यो तर्क गरिरहँदा तपाईँ यो ठाउँमा आउनु भएको पनि तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्षकी हैसियतले हो भन्ने नबिर्सिनुहोस्। मोटरसाइकलको एउटा पाङ्ग्रा खुस्कियो भने अर्को पनि लड्छ। हामी दुईजनाले आफ्ना पार्टीका अध्यक्षको हैसियत प्रयोग गरेर एकताको सहमति गर्यौं। आफ्नो पार्टी समक्ष उक्त एकताको प्रस्ताव राख्यौं। हामीले पार्टीको अवलम्बन गरेका सिद्धान्त र कार्यक्रम, नाम र संरचना छाड्ने जनादेश महाधिवेशनबाट प्राप्त थिएन। तर पनि दुवै पार्टीका केन्द्रीय कमिटीले अध्यक्षका प्रस्तावलाई अनुमोदन गरे। अन्य सबै संरचना अध्यक्षहरूको प्रस्तावमा केन्द्रीय कमिटीको वैधता दिएको संरचना हुन्। हामीले कोर अफ द लिडर भनेर महत्त्व दिएको केन्द्रीय सचिवालयले पनि यो हैसियत यसै गरी प्राप्त गरेको हो। एकीकरणको 2 वर्षपछि आएर कसैको हामी पनि त महाधिवेशनबाट निर्वाचित थियौं नि, हाम्रो मूल्य खोइ भन्ने असन्तुष्टिलाई आफ्नो प्रस्तावमा घुसाउँदा यसको के अर्थ लाग्छ? यसले तपाईलाई आफैले गरेको सहमति र निर्णयलाई उपहास गर्छ भन्ने कुरा कसरी बिर्सिनुभयो? 17 लामो समयको अन्यल र अस्थिरताले पार्टीका काममा गम्भीर अवरोध सिर्जना भएपछि केन्द्रीय सचिवालयले गत वर्ष मङ्सिरमा नयाँ निर्णय गर्यो। केपी ओलीले प्रधानमन्त्रीका रूपमा 5 वर्ष सरकारको नेतृत्व गर्ने र पार्टीमा कार्यकारी अधिकारसहित पुष्पकमल दाहाल प्रचण्डले पार्टी कामको नेतृत्व गर्ने। त्यस निर्णयमा मेरो कहिल्यै असहमति रहेन, छैन। तपाईले बारम्बार चित्त दुखाउने गर्नुभएको टेलिभिजन कार्यक्रम फायरसाइडमा मैले भनेको के मात्रै हो भने हाम्रो पार्टीमा एकजना संवैधानिक या मानार्थ र अर्को कार्यकारी अधिकार सहितको अध्यक्ष छन् भन्ने व्याख्या सोही होइन। हामी दुवैजना कार्यकारी अधिकार सहितकै अध्यक्ष हौं, तर अहिले मैले आफूलाई कार्यकारी अध्यक्षका हैसियतले सरकारको काममा केन्द्रित गराउँछु। पार्टीको काम कार्यकारी अध्यक्षका हैसियतले अध्यक्षका रूपमा प्रचण्डले गर्नुहुन्छ। यसमा आपत्ति जनाउनु पर्ने कारण के छ? के त्यस बैठकले मलाई अध्यक्ष पदबाट निलम्बन या बर्खास्त गरेको थियो र? के सचिवालयले विधान संशोधन गरेर पार्टीमा एकजना सेरेमोनियल अध्यक्ष अर्को एक्जिक्युटिभ अध्यक्ष हुने व्यवस्था गरेको थियो र? साँच्चै भनियो भने त्यसपछि आयोजित सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीका कतिपय बैठक या सेसनमा म जाँदा पनि गइन, तपाईलाई काम गर्न सहज होस् भनेर। समस्या त त्यहाँबाट सिर्जना भएको हो जब कार्यकारी अध्यक्ष स्वयंले खुमालटारलाई पार्टीभित्रका निश्चित कमरेडहरू मात्रै बस्ने थलोका रूपमा विकास गर्नुभयो। यसप्रति मैले असहमति जनाएको हुँ। कार्यकारी अध्यक्षका रूपमा जिम्मेवारी प्राप्त व्यक्तिले आफ्नो निवासलाई निश्चित समूहका साथीहरू मात्रै बस्ने गुटबन्दीको हेडक्वार्टर बनाउनु पर्ने? मसँग छलफल गर्नुपर्दा या कमिटीमा कुनै निर्णय गर्नुपर्दा आफ्नाहरू बीच साझा धारणा बनाएर मात्रै आउनु पर्ने र कमिटीका बैठकहरू गुटका निर्णय अनुमोदन गर्ने असहाय थलो जस्तो हुनुपर्ने स्थितिप्रति मैले आपत्ति जनाएको हुँ। आज पनि मेरो प्रश्न छ, कमिटीमा खुलस्त छलफल गरेर निष्कर्षमा पुगिने ठाउँ हुँदाहुँदै नेताहरूलाई निश्चित मान्यतामा ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपेचको आवश्यकता किन पर्यो? कमिटीमा विषयगत रूपमा हुने छलफल, सहमति र असहमति तथा त्यस आधारमा हुने गतिशीलतालाई बन्दित बनाउनु पर्ने आवश्यकता किन पर्यो? 18 यिनै विविध कारणहरूले पार्टीभित्रको समस्या झाँगिँदै गएपछि हामीले गत साउन 30 गते सहमतिमा कार्यदल बनायौं।
कार्यदलले पार्टीभित्रको समस्या समाधानका लागि सुझाव सहितको प्रतिवेदन तयार गर्यो। स्थायी कमिटीले त्यसलाई सर्वसम्मत रूपमा पारित गर्यो। भदौ 26 गतेको उक्त सहमतिप्रति म आज पनि उत्तिकै प्रतिबद्ध छु। मैले त्यसमा प्रयोग भएको एउटा शब्दप्रति मात्रै ध्यान आकर्षण गराएको हुँ, जुन गम्भीर र मुलुकको संवैधानिक प्रबन्धसँग सहमति छ। राज्यको नीति निर्माण, मुख्य राजनीतिक नियुक्ति र सरकार सञ्चालनका नीतिगत पक्षहरूमा पार्टी नेताहरूको परामर्श आवश्यक छ भन्ने कुरामा म स्पष्ट छु। तर प्रत्येक नियुक्ति, मन्त्री परिषदका प्रत्येक निर्णय या गठन पुनर्गठन सहमति नै खोज्ने कुरा भने सम्भव छैन। यो प्रश्न हामीले कस्तो शासन प्रणाली खोजेको हो भन्ने विषयसँग सम्बन्धित छ। हामीले थाहा पाउनुपर्छ, परम्परागत कम्युनिस्ट शासन व्यवस्थाभन्दा हाम्रो मुलुकमा बहुदलीय प्रतिस्पर्धात्मक निर्वाचनबाट विजयी भएर बनेको सरकार चल्ने संवैधानिक प्रबन्ध भिन्न छ। हाम्रो संवैधानिक प्रबन्ध अनुसार पार्टीहरू चुनाव लड्छन्, चुनावी घोषणापत्रका आधारमा जनताबाट समर्थन प्राप्त गर्छन्। पार्टीका निर्वाचन जनप्रतिनिधिहरूबाट संसदीय दल गठन हुन्छ। यसपछि भने पार्टी र संसदीय दल अलि भिन्न हुन पुग्छन्। संसदीय दल आफ्नै विधान अनुसार चल्छ अनि दलको प्रस्ताव र संसदको बहुमतको समर्थनमा प्रधानमन्त्री चयन हुन्छ, सरकार बन्छ। सरकार बनेपछि प्रधानमन्त्री र सरकारलाई पार्टीको विधानले मात्रै बाँध्न सक्दैन। उनीहरू मूलको संविधान र कानुन अनुसार संसदप्रति उत्तरदायी हुँदै चल्नुपर्छ। पार्टीको नीतिगत निर्देशनमा सरकार सापेक्षित स्वायत्तताका साथ संवैधानिक प्रबन्ध अनुसार चल्छ। यो फरक तपाईँलाई चित्त नबुझेको हो। यसको विकल्प खोजिएको हो र परम्परागत कम्युनिस्ट ढाँचामै जानुपर्छ भन्ने मान्यता हो भने आउनुहोस् खुल्लस्त छलफल गरौँ। अन्यथा मैले त्यति बेला व्यक्त गरेको भनाइलाई तुड मरुड गर्नुको कुनै अर्थ छैन। 19 प्रधानमन्त्रीका रूपमा पार्टीले विश्वास गरिसकेपछि उसलाई आफ्नो टिम छनौट गर्ने सापेक्षित स्वायत्तता र अधिकार हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म सधैँभरि प्रधानमन्त्री बन्ने होइन र यो विषय मैले आफ्ना लागि उठाएको पनि होइन, पद्धतिका लागि उठाएको हुँ। एकल बहुमतको सरकारमा मात्रै होइन, संयुक्त सरकारमा पनि मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्छ। यसो नहुने हो भने राज्य चल्दैन। प्रधानमन्त्री बनाउने तर उसले विश्वास गरेको टिम छनौट गर्न नपाउने, उपयुक्त ठाउँमा नियुक्ति गर्न पनि नपाउने, मन्त्रीहरूलाई उसले होइन अरू कसैले चलाउने, उसका हातखुट्टा चारैतिर बाँधिने, तर परिणाम भने उसैले दिनुपर्ने, जवाफदेही पनि उही हुनुपर्ने। हामी यो कस्तो खालको प्रणाली बनाउन खोजिरहेका छौँ? कस्तो खालको लोकतन्त्रको हामी अवलम्बन गर्न खोजिरहेका छौँ? 2077 भदौ 26 गतेपछि मन्त्री परिषद पुनर्गठनका सन्दर्भमा भएका उत्तर चढाव, यस क्रममा तपाईँले दिनदिनै फेर्नुभएका रङ र आज राख्नुभएका तर्कका विरुद्ध मलाई कुनै मुद्दा मामिला गर्नु छैन। मैले तपाईँलाई पठाएको 2077 कार्तिक 25 को चिठीमा यसबारे सविस्तार राखिसकेको छु। यथार्थ यही हो, 2/3 बहुमत प्राप्त प्रधानमन्त्री भनिए पनि मैले संयुक्त सरकारको प्रधानमन्त्री भन्दा पनि बढी असहजताका बीच काम गर्नु परिरहेको छ। 21 2077 भदौ 26 गते सम्पन्न स्थायी कमिटीको बैठकबाट हामी दुई अध्यक्षले गर्ने काम स्पष्ट रूपमा बाँडिएको थियो। मेरो भागमा परेको सरकार सञ्चालन सम्बन्धी सबै कामको जसको जिम्मा मै लिन्छु। पार्टी नीतिगत निर्देशनको आलोकमा तपाईसँग नियमित सल्लाह गरेरै सरकार सञ्चालन गर्दै आएको पनि छु। हाम्रा बीच अझ केही कतै कमी भएका भए खुल्ला छलफल गरौँ, सच्याउँ र अघि बढौँ। मैले सधैँ यही भन्दै आएको छु। तर कमरेडले आफ्नो भागमा परेको कामको लेखाजोखा कहिले गर्नु भएको छ? म आवेग र उत्तेजना बिना विनम्रता साथ प्रश्न गर्छु, कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा पाउनु भएको अध्यक्ष कमरेडले आफ्नो भागमा परेको काममा प्रगति कति गर्नुभयो? पछिल्लो चोटि 15 दिनभित्र सम्पन्न गर्ने भनिएको एकीकरणको काम अहिले कहाँ पुग्यो? सचिवालय बैठकमा 10 दिनभित्रका यस सम्बन्धी लिखित प्रस्ताव ल्याउँछु भन्नुभएको प्रस्ताव तयार भयो? त्यसको रोडम्याप के कस्तो बन्यो? मेरा कारणले हुन नसकेको भए तपाईले गर्नुभएको गृह कार्यमा केमा र कहाँ मेरो अवरोध रह्यो? महाधिवेशनको तयारीका लागि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न के गृह कार्य गर्नुभयो र त्यसमा मसँग तपाईले के सहयोग माग्नुभयो? या मैले कहीँ बाधा अवरोध पो पुर्याएँ कि?
मलाई थाहा छ हामी जहाँको तै छौँ, पार्टी सञ्चालनको जिम्मा पाए पनि तपाईँ हात बाँधेरै बसिरहनु भएको छ। म माथि कार्यविभाजनमा मन परी गरेको र एक व्यक्ति एक पदको भावनालाई नमानेको पनि आरोप छ। कार्यविभाजन कमिटीले गरेको हो, मैले एक्लै गरेको होइन, गर्नु सम्भव पनि छैन। सहमतिबाट प्रधानमन्त्रीका रूपमा गरिएका विषयमा पनि मलाई आरोपित गर्ने काम पूर्वाग्रहपूर्ण छ। एउटा कुरामा भने म स्पष्ट छु, पार्टी जिम्मेवारी र राजकीय जिम्मेवारी दुई अलग विषय हुन्। राजकीय जिम्मेवारीमा रहेका साथीहरूलाई पार्टी जिम्मेवारीबाट अलग गर्ने तर्क अहिले हामीले अवलम्बन गरेको बाटो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मान्यता र पार्टीलाई जनताबाट अनुमोदित गराउनुपर्ने आवश्यकतासँग मेल नखाने तर्क हो। जनताबाट निर्वाचित प्रतिनिधिलाई पार्टी जिम्मेवारीबाट अलग गरेर जनतासँग प्रत्यक्ष सम्बन्ध नहुने संरचनाबाट अहिलेको आन्दोलनको नेतृत्व सम्भव हुने म देख्दिन। नेपाली कम्युनिस्ट आन्दोलनका सामु उत्पन्न यस नयाँ प्रश्नमा बिना कुनै सैद्धान्तिक आग्रह खुलाखुलस्त छलफल गरेर नयाँ संगठनात्मक नीतिको विकास गर्न जरुरी छ भन्ने म ठान्दछु। 22 तपाईले बारम्बार मलाई पूर्व माओवादी पंक्तिभित्र खेल्न खोजेको त्यसभित्रका केही कमरेडहरूको सिफारिस गरेको भनेर आपत्ति जनाउनु भएको छ। म स्पष्ट पार्न चाहन्छु, मेरा आँखा अगाडि सिङ्गो नेकपा छ। मेरा निम्ति नेकपाका सबै कमरेडहरू बराबर हुनुहुन्छ। तर पार्टी एकता भएको 2.5 वर्षपछि पनि तपाईले बोकेर हिँडेको यो कस्तो पूर्व मान्यता हो? नेकपा एक पार्टी हो कि संयुक्त मोर्चा? अब पनि यही पूर्व मान्यता बोकेर हामी कहाँ पुग्छौँ? अनि यो कस्तो दोहोरो मापदण्ड हो जहाँ तपाईले रात दिन पूर्व एमालेका नेताहरूसँग बैठक बस्नुहुन्छ र समीकरण बनाउनुहुन्छ, तर यो पार्टी एकता र सहमतिका लागि हुने, तर मैले पार्टीलाई सङ्कटबाट जोगाउन भूमिका खेल्नु हुने कमरेडको योगदानको कदर गरौँ, एकताका निम्ति भूमिका खेले बापत कसैलाई पनि दण्डित नगरौँ भन्दा षड्यन्त्र हुने। 23 तपाईले बारम्बार मबाट त्यागको माग गर्नुभएको छ। मैले स्थायी कमिटीको बैठकमा औपचारिक रूपमै आगामी महाधिवेशनबाट अध्यक्षको जिम्मेवारीमा नरहने र आगामी निर्वाचन पश्चात प्रधानमन्त्री नबन्ने जानकारी गराइसकेको छु। योभन्दा बढी मैले के त्याग गर्नुपर्ने हो? तर मेरो मनमा एउटा गम्भीर प्रश्न छ, 4 महिनापछि हुने महाधिवेशनबाट सहज नेतृत्व हस्तान्तरण र चयनको बाटो छाडेर हर बखत नेतृत्व परिवर्तनको चलखेल किन? के कमरेडहरूलाई महाधिवेशनमा आउने प्रतिनिधिहरूको विवेकमाथि विश्वास छैन? 2 वर्षपछि आम निर्वाचन हुन्छ। मेरो विश्वास छ नेकपाको विजय यात्रा जारी नै रहनेछ। त्यसपछि नयाँ नेतृत्वको खोजी त हुने नै छ। के कमरेडहरूमा 2 वर्षपछि नेकपाको भविष्य सुरक्षित छ भन्ने विश्वास टुटिसकेको हो? होइन भने फेरि किन सधैँभरि सरकार परिवर्तनको दौडधुप? 4 महिनापछि हुने महाधिवेशन र 2 वर्षपछि हुने निर्वाचनमा नेकपाको भविष्य देख्न छाडेका हौं भन्ने हामीसँग लाखौं कार्यकर्ताहरूको नेतृत्व गर्ने नैतिकता कहाँ बाँकी रहन्छ? म आज खुल्ला आह्वान गर्न चाहन्छु, त्यागको यो सिलसिला आजै सुरु गरौं। बारम्बार सरकार र पार्टीको नेतृत्व गरेका कमरेडहरूले अब जिम्मेवारी नलिउँ र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने घोषणा गरौं। म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? 24 तपाईले मलाई व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी आरोप लगाउनु भएको छ। पार्टीमा उत्पन्न अन्यल र गतिरोधका लागि, अविश्वास र अन्तर्विरोधका लागि, पार्टीमा आएको आचरण र मूल्य मान्यतामा ह्रासका लागि, व्यक्तिवादी अराजकतावादी आचरणका लागि, वैचारिक काम नहुने स्थितिका लागि, पार्टी र सरकार बीचको सम्बन्ध बिग्रने कुराका लागि, पार्टी एकताका क्रममा गरिएका प्रबन्ध र निर्णयको अतिक्रमणका लागि मुख्य जिम्मेवार करार गर्नुभएको छ। अझ अगाडि बढेर चरम असहिष्णु बहुमतको निर्णय मान्दिन भन्ने दम्बी, बर्जुवा, अराजकतावादी र सामन्ती निरङ्कुश आदि अनेकौं फरेब लगाउनु भएको छ। मलाई नव उदारवादी, दलाल, नोकरशाही, पुँजीवादी बाटोको अनुसरण गरेको र समाजवाद विरोधी आक्षेप लगाउँदै मेरा कारणले वर्तमान प्रणाली परम्परागत संसदीय गणतन्त्रमा बदलिएको निष्कर्ष निकाल्नु भएको छ। अझ अगाडि बढेर म माथि भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गरेको, विदेश मामिला र कूटनीतिमा अयोग्यता प्रदर्शन गरी देशलाई क्षति पुर्याएको, संघीयता विरोधी आदि फौजदारी प्रकृतिका
सङ्गीन र झुटा लालचनाहरू लगाइएको छ। कहिलेकाहीँ आफै छक्क पर्छ कम्युनिस्ट आन्दोलनमा यो कस्तो सङ्क्रात्मक रोग हो जसले सामान्य असहमतिलाई पनि जबरजस्ती कटु, विद्वेषपूर्ण र विग्रहकारी बनाउँछ। यी यति अराजनीतिक आरोपहरू छन् जसलाई यहाँ उल्लेख गर्न पनि मलाई सिक लागिरहेको छ। म यी सबै आरोपलाई एकमुष्ट खारेज गर्दछु। यति धेरै आरोप र अभियोग लगाइसकेपछि तपाईँले आफ्नो कथित प्रस्तावको अन्त्यमा मबाट फेरि गम्भीर आत्मसमीक्षा र आत्मलोचनाको माग गर्नुभएको छ। यदि यी आरोप सत्य हुन् भने यति गम्भीर अपराध गरेपछि पनि आत्मलोचना गरेर उम्किन पाइन्छ। फेरि पनि मेरो तपाईँलाई चुनौती छ कि यी आरोपहरू पुष्टि गर्नुहोस्, होइन भने परिणामको जवाफदेही लिन तयार हुनुहोस्। 25 तपाईले हामी भित्रका असहमतिहरूलाई जबरजस्ती सैद्धान्तिक रङ दिने कोसिस गर्नु भएको छ। ठीक छ, यी विषयमा बहस गर्न म तयार छु। खास गरी मुलुकले अवलम्बन गरेको सामाजिक आर्थिक दिशा र समाजवादका सम्बन्धमा आन्दोलनका दुई धारको योगदान तथा अबको कम्युनिस्ट आन्दोलनको बाटोका सम्बन्धमा राष्ट्रिय हित रक्षाका लागि अभियान र यस सम्बन्धी हाम्रा पछिल्ला प्रयासका विषयमा भ्रष्टाचारको नियन्त्रण र सुशासनका सम्बन्धमा हाम्रो परराष्ट्र सम्बन्धका विषयमा तथा शान्ति प्रक्रियाका बाँकी काम तथा संक्रमणकालीन न्यायका विषयमा केही कुरा वैचारिक र राजनीतिक ढंगले स्पष्ट पार्न चाहन्छु। तपाईले छर्न खोज्नुभएका भ्रम हटाउन चाहन्छु। 26 हामीले 7 दशक लामो आन्दोलन तथा क्रान्ति मार्फत मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौं। संघीय तथा समावेशी शासन प्रणाली, सामाजिक न्याय र समाजवादी भविष्य सम्बन्धी स्पष्ट दिशाबोध सहितको व्यवस्था स्थापना गरेका छौं। जनताका प्रतिनिधिहरूले बनाएको संविधान मार्फत यी उपलब्धि संस्थागत भएका छन्। राजनीतिक क्रान्ति पश्चात स्थापित यस प्रणालीलाई हामीले समाजवाद उन्मुख जनताको जनवाद प्रणाली भनेका छौं। केही साथीहरूमा म अनौठो भ्रम देख्छु। एकातिर उनीहरू 2062-72 को अवधिमा सम्पन्न ऐतिहासिक परिवर्तनलाई जनवादी क्रान्ति सम्पन्न भएको भनेर विश्लेषण गर्नुहुन्छ। अर्कोतिर जब समाजको विश्लेषण गर्ने बेला आउँछ उहाँहरू वर्तमान समाज व्यवस्थालाई भने दलाल पुँजीवाद भनेर चित्रण गर्नुहुन्छ। क्रान्ति सम्पन्न भयो पनि भन्ने, अर्कातिर समाज व्यवस्था चाहिँ दलाल पुँजीवादी व्यवस्था हो भन्ने, यस्ता विरोधाभासी सोचले दिग्भ्रमित मात्रै पार्छ। क्रान्ति सम्पन्न भएको हो भने दलाल पुँजीवाद व्यवस्था स्थापना गर्ने यो कस्तो क्रान्ति हो? होइन, पहिलादेखि नै समाज व्यवस्था दलाल पुँजीवाद नै थियो भने समाजको आधारभूत चरित्र पनि बदल्न नसक्ने यो कस्तो क्रान्ति हो? यस्तो अलमलबाट हामी मुक्त हुनुपर्छ। यो जनताको लोकतान्त्रिक प्रणाली हो। यो भत्काउनु पर्ने व्यवस्था होइन, सदृढ गर्नुपर्ने व्यवस्था हो। यो समाप्त पार्नुपर्ने समान्तवादका अवशेष छन्। राष्ट्रिय पुँजीको विकासलाई अवरोध गर्ने शक्तिहरू छन्। देशलाई स्थायित्वयुक्त समृद्धि र सबल बन्न नदिने बाह्य पक्ष पनि छन्। परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रतिगामी तत्त्व पनि छन्। यी सबैसँग नेपाली जनता र राष्ट्रको विरोध पनि विद्यमान छ। तर लोकतान्त्रिक आन्दोलनको एउटा चरण अर्थात् अधिकार प्राप्तिको चरण पूरा भएको, क्रान्ति साँचै अर्थमा सम्पन्न भएको र जनताका प्रतिनिधिको हातमा राज्य सञ्चालनको जिम्मेवारी आएको यस परिस्थितिमा हामीले अरू कसैलाई मुख्य शत्रु घोषणा गरेर ध्यान विकेन्द्रित गर्नु हुँदैन। आजको मुख्य चुनौती भनेकै क्रान्ति पश्चात असीमित रूपमा बढेको जनताको अपेक्षा तर विभिन्न कारणले कमजोर हाम्रो डेलिभरी क्षमता बीचको अन्तर्विरोधको सावधान गर्नु हो, जसलाई हामी आफ्नो शासकीय क्षमताको विकास, जनताका अपेक्षित परिपूर्ति र नयाँ उत्पादन शक्ति सुहाउँदो उत्पादन सम्बन्धको विकास गरेर गर्न सक्छौं। विभिन्न जागरणहरूमा अल्झिएर हामी यस मुख्य दायित्वबाट बरालिनु हुँदैन। 27 मुलुक युगान्तकारी राजनीतिक परिवर्तनको जगमा आर्थिक समृद्धि हासिल गर्ने चरणमा प्रवेश गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्नु यति बेलाको हाम्रो अभिभारा हो। विगत 2.5 वर्षमा हाम्रा सम्पूर्ण प्रयास सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हासिल गर्ने दिशामा अभिमुख छन्। हामीले सामाजिक न्याय सहितको विकास र समृद्धिलाई आधारभूत मान्यता बनाएका छौं। सामाजिक न्याय बिनाको आर्थिक वृद्धिले मुठीभर सम्भ्रान्तहरूलाई मात्रै लाभान्वित गर्छ, तर आर्थिक वृद्धि बिनाको वितरण मुलुकलाई नै झनै बढी
आश्रित र खोक्रो बनाउने कुराको कारक बन्छ। तसर्थ यी दुई बीचको समुचित सन्तुलनमा जोड दिइएको छ। संविधानमा उल्लेखित मौलिक अधिकारको कार्यान्वयनका लागि दर्जनौं कानून बनाइएका छन्। सामाजिक सुरक्षा कार्यक्रममा लाखौं जनतालाई समेटिएको छ। संयुक्त सरकारका बेला हामीले थालेको स्वास्थ्य बीमा 60 जिल्लामा पुगेको छ। सबै नागरिकलाई यसभित्र समेटेर निरोगी नेपाल निर्माण गर्ने आधार तयार गरिँदैछ। पोहोर साल मात्रै विद्यालय बाहिर रहेका 2,60,000 बढी बालबालिकालाई विद्यालयमा भर्ना गरेर बालबालिकाको भर्ना दर 98% माथि पुर्याइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई देशभित्रै रोजगारी उपलब्ध गराउन सुरु गरिएको छ। घरबार विहीनहरूलाई आवास उपलब्ध गराउने, फुस र खरका छानालाई जस्ता पाताले विस्थापित गर्ने अभियान अगाडि बढेको छ। चक्रवात, भूकम्प र बाढी पहिरो पीडितहरूमध्ये अधिकांशलाई आवास उपलब्ध गराइएको छ। संविधानले निर्देश गरे अनुसार भूमिहीन र दलितहरूले छिट्टै आवास र जग्गा प्राप्त गर्नेछन्। भूमि बैंक मार्फत किसानले खेती गर्न जमिन पाउनेछन्। श्रमिकहरूको न्यूनतम पारिश्रमिक मात्रै होइन, योगदानमा आधारित सामाजिक सुरक्षा र बेरोजगार भत्ता समेत सुनिश्चित गरिएको छ। एसिड आक्रमण जस्ता जघन्य अपराध नियन्त्रणका लागि कानूनी प्रबन्ध गरिएको छ। बलात्कार जस्ता अपराध नियन्त्रणका लागि कडा प्रबन्ध गरिँदैछ। शहर र बस्ती सडक बालबालिका र सडक मानव मुक्त बनाउने अभियान मूलत सम्पन्न भएको छ। वर्तमान सरकारमाथि तपाईको नव उदारवादी आरोप सुन्दा मैले भन्ने पर्छ, या त तपाईले नव उदारवाद के हो बुझ्नु भएको छैन, या त तपाई देशभित्र भइरहेका यी कामहरूलाई देख्न चाहनु भएको छैन। कमरेड, सबै कुरा बजारको जिम्मा छाडिदिने, ठूला पुँजीपतिको संरक्षण गर्दै जनताप्रतिको जिम्मेवारी र सामाजिक उत्तरदायित्वबाट राज्य पन्छिने एवं चरण व्यक्तिवादलाई प्रोत्साहन गर्ने र नव उदारवाद र हामीले लिइरहेको यो बाटो कहाँनिर भेट हुन्छ? के यी सबै काम नव उदारवादी र दलाल पुँजीवादी राज्य सत्ता अन्तर्गत सम्भव छ? के यी विषयहरू हाम्रो राजनैतिक कार्यक्रम र घोषणापत्रको मार्गदर्शनमा गरिएका र तिनको कार्यान्वयनको दिशामा अगाडि बढेका विषय होइनन्? 28 जन्मदेखि मृत्युसम्म राज्य हमेसा नागरिकको साथमा हुनुपर्छ। गर्भ अवस्थादेखि नै बालबालिकालाई पोषण, शिक्षा र बलोचित वातावरणमा हुर्किने वातावरण सुनिश्चित गरिनुपर्छ। युवा अवस्थामा सबैलाई न्यायोचित अवसरको ग्यारेन्टी हुनुपर्छ। वृद्ध उमेर र श्रम गर्न नसक्ने अवस्थाका नागरिकलाई सामाजिक सुरक्षा मार्फत राज्यले संरक्षण दिनुपर्छ। सबै नागरिकलाई बराबरी अधिकार, बराबरी सम्मान, समान न्याय र समान सुरक्षा प्रत्याभूत भएको यस्तो व्यवस्थालाई मैले परिपूर्ण लोकतन्त्र पनि भन्ने गरेको छु। परम्परागत संसदीय गणतन्त्र भनेर के भन्न खोज्नु भएको हो? म यस्ता धेरै जागरण बुझ्दिन। न हाम्रो प्रणाली परम्परागत संसदीय प्रणाली हो, न परम्परागत कम्युनिस्ट प्रणाली। संविधानको सर्वोच्चतामा विधिको शासन, मानव अधिकार, आवधिक निर्वाचन, नियन्त्रण र सन्तुलनको सिद्धान्त अर्थात् शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका र बहुलवाद लगायतका लोकतान्त्रिक मूल्यप्रति हामी प्रतिबद्ध छौँ। तर राजनीतिक स्वतन्त्रता मात्रै पर्याप्त छैन भन्ने निष्कर्षका साथ हामीले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पनि प्रत्याभूत गरेका छौँ। यी दुई पक्षको संयोजनमा मात्रै लोकतन्त्रले पूर्णता प्राप्त गर्छ। यस अर्थमा हामी परम्परागत लोकतन्त्रभन्दा उन्नत लोकतन्त्रको दिशामा उन्मुख छौँ। 29 समाजवाद गीत गाउने विषय होइन, निर्माण गर्ने विषय हो। ठूला शब्दाडम्बरले समाजवाद निर्माण हुँदैन। समाजवाद भोको व्यक्तिका सामु पस्किएको पोषणयुक्त खानामा, आवासविहीन नागरिकले पाएको ओतमा, बालबालिकाका स्कुल पुगेका पाइला र उनीहरूले हासिल गरेको गुणस्तरीय शिक्षामा, बेरोजगारले पाउने रोजगारीमा र बिरामीले पाउने स्वास्थ्य उपचारमा प्रतिबिम्बित हुन्छ। समाजवादतिरको यात्रा यस्तै काम गर्दै पाइला पाइला गरेर अगाडि बढ्छ। हामी संविधानले देखाएको यही बाटोमा हिँडिरहेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धाबाट श्रेष्ठता स्थापित गर्दै अगाडि बढ्छौँ। राजनीतिमा, अर्थतन्त्रमा, सामाजिक क्षेत्रमा, संस्कृतिमा र समग्र समाजमा श्रमजीवी वर्गको वर्चस्व स्थापित गर्दै जान्छौँ। सामन्तवादका अवशेषहरू उन्मूलन गर्दै लैजान्छौँ। राष्ट्रिय पुँजीको विकास गर्दै जान्छौँ। मुलुकलाई सापेक्ष आत्मनिर्भरताको दिशामा अगाडि बढाउँछौँ।
तीव्र आर्थिक वृद्धि र न्यायोचित वितरणबीच सन्तुलन मिलाउँदै लोक कल्याणकारी, सामाजिक न्याययुक्त र समाजवाद उन्मुख आर्थिक सामाजिक प्रबन्ध बलियो बनाउँछौं। हामी स्पष्ट छौं, आज हामीले स्थापना गर्ने आर्थिक सामाजिक व्यवस्था समाजवाद उन्मुख हो, समाजवादी होइन। त्यसैले समाजवाद उन्मुख समाज व्यवस्थामा आजै समाजवादका लाभहरू खोज्नु सम्भव र उचित हुँदैन। जननेता मदन भण्डारीले भन्नुभए जस्तै जनताको जनवादी र समाजवादी प्रणालीका बीचमा एउटा संक्रमणकाल हुनेछ, जसमा सामन्तवादका अवशेषहरूको उन्मूलन गर्ने, जनवादी व्यवस्थालाई सुदृढ गर्ने र समाजवादको तयारी गर्ने जस्ता तीनवटा उपचरणहरू रहनेछन्। त्यसैले समाज विकासका स्वाभाविक चरणहरूलाई मनोगत रूपमा उल्लङ्घन गर्दै पर्याप्त र परिपक्व वस्तुगत आधार तयार नगरी समाजवादमा प्रवेश गर्ने हतारो गर्नुहुन्न। त्यसका लागि आज हामीले रोजगारी सिर्जना गर्ने, उत्पादकत्व र उत्पादन वृद्धि गर्ने कुरामा सबैभन्दा बढी जोड दिनुपर्नेछ। राष्ट्रिय पुँजी र लगानीलाई प्रोत्साहन गर्नुपर्नेछ। जनतामा कर तिर्ने बानीको विकास गर्नुपर्नेछ। राष्ट्रिय हितलाई केन्द्रमा राखेर बाह्य सम्बन्धलाई बलियो बनाउनु पर्नेछ। बाह्य लगानी र सहायता प्राप्त गर्नुपर्नेछ। हामीले यही काम गरिरहेका छौं। 30 हाम्रो अर्थतन्त्र नियन्त्रित अर्थतन्त्र होइन। हामीले सम्पत्तिको सिलिङ तोक्न अस्वीकार गरेका छौं। यसको तात्पर्य हो निजी क्षेत्रले जति पनि कमाउन सक्छ, पारदर्शी र वैध लगानीका माध्यमबाट। राज्यले प्रगतिशील कर प्रणालीको माध्यमबाट कर सङ्कलन गर्छ र त्यसमार्फत सामाजिक क्षेत्रमा लगानी गर्छ। राज्यले मूलतः राष्ट्रिय सुरक्षा र सामाजिक क्षेत्रमा अगुवाई गर्छ। सहकारीले साना पुँजी सङ्कलन गर्दै कृषिको आधुनिकीकरण र स्वरोजगारिता निर्माणमा योगदान गर्छ र निजी क्षेत्रले रोजगारी सिर्जना, निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका क्षेत्रमा काम गर्दै अर्थतन्त्र चलायमान बनाउँछ। संविधानले गरेको प्रबन्ध यस्तै हो। हामी यही गरिरहेका छौं। 31 दलाल पुँजीवादको चर्चा निकै सुनिन्छ। अर्थतन्त्रमा अपारदर्शी, स्रोत नखुलेको र अवैध ढंगले आर्जन गरेको सम्पत्ति मार्फत कारोबार गर्ने प्रवृत्ति अन्त्य भइसकेको छैन। सोर्स फोर्सका आधारमा जबरजस्ती ठेक्का उगट्ने र समयमा गुणस्तरीय काम नगरेर राज्यलाई हानि पुर्याउने प्रवृत्ति अझै विद्यमान छ। कर छल्ने, जनताबाट असुलिएको भ्याट छलछाम गरेर फिर्ता लिने, भन्सारमा न्यून बिजकीकरण मार्फत ठगी गर्ने विकृति समाप्त भएको छैन। कहीँ कहीँ तस्करी र कालो बजारी पनि छ। यस्तै प्रवृत्तिलाई दलाल पुँजीवाद भनिएको हो भने वाद विवाद गर्नुपर्ने कुनै कारण छैन। तर यस विरुद्ध हाम्रो लडाईँको विधि के हो? संविधान अन्तर्गत जनताको अभिमतबाट बनेको सरकारले यस्ता विकृतिलाई कसरी नियन्त्रण गर्छ? निश्चय पनि कानूनी विधिबाटै। सम्पत्ति शुद्धिकरण विरुद्धका कारबाही मार्फत, राजस्व अनुसन्धान मार्फत, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानूनी र संरचनागत व्यवस्था गरेर, सार्वजनिक निर्माण र खरिदमा पारदर्शिता र स्वस्थ प्रतिस्पर्धा कायम गरेर यिनै उपायबाट नै दलाल पुँजीवादलाई नियन्त्रण गर्ने हो। हाम्रा प्रयास यही दिशामा केन्द्रित छन्। तर बाहिर दलाल पुँजीवादको चर्को विरोध गर्ने, तर भित्रभित्र आफूमाथि लगानी गर्ने व्यवसायको संरक्षणका लागि अनेकौं दबाब दिने, अवैध स्रोतबाट भित्रिन खोज्ने रकमलाई सहजीकरणका लागि लबिङ गर्ने र मन नपरेका लगानीकर्ता या व्यवसायलाई दलाल पुँजीवादी आरोप लगाउँदै हतोत्साहित गर्ने तरिकाले यो लडाईँ जितिँदैन। विकृति विरुद्धका हाम्रा लडाईँहरू कानून सम्मत भएनन् भने तिनीहरू सफल हुँदैनन्। हामी स्पष्ट हुनुपर्छ। हामीले पुलिस राज होइन, कानूनी राज निर्माण गर्न खोजेका हौं। 32 शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रको लगानी कहिलेदेखि सुरु भयो र कुन आर्थिक नीति अन्तर्गत राज्यले यी क्षेत्रका दायित्वबाट हात झिक्दै गयो स्पष्ट नै छ। तर आज यसरी गरिएको लगानी र यसमार्फत खडा गरिएका संस्था या संरचना यथार्थ हुन्। हामीले संविधानमा निजी सम्पत्तिको सुरक्षाको प्रत्याभूति गरेका छैनौं। यिनीहरूले बल जबस्ती राष्ट्रियकरण गर्न मिल्दैन। आज हामीले गर्नुपर्ने काम भनेको यस्ता निजी लगानीका क्षेत्रको विधि सम्मत नियमन गर्ने र अर्कातिर राज्यले राम्रा स्कुल, राम्रो अस्पताल र राम्रो प्रणाली मार्फत नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु नै हो। सरकार यसै कुरामा केन्द्रित छ। साथै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने र चिकित्सा शिक्षामा छात्रवृत्तिको प्रतिशत बढाउने काम अगाडि बढेको छ। इतिहासमै पहिलो पटक स्वास्थ्य
पूर्वाधारका क्षेत्रमा नयाँ टर्निङ पोइन्ट कायम हुने गरी यही 2077 मङ्सिर 15 गते देशका 396 पालिकाहरूमा 5 देखि 15 शय्यासम्मका नयाँ अस्पतालहरूको एकैसाथ शिलान्यास गरिँदैछ। प्रत्येक पालिकामा न्यूनतम 5 शय्याको अस्पताल स्थापना गर्ने झन्डै 1 खर्बको यस अभियानले आधारभूत तहसम्ममै स्वास्थ्य सेवा विस्तारमा युगान्तकारी योगदान गर्नेछ। कोभिड-19सँग लड्ने क्रममा सरकारले क्वारेन्टाइन, परीक्षण, आइसोलेसन र उपचार लगायतका सबै प्रक्रिया निःशुल्क गर्दै आएको छ। विचार गरौँ, हाम्रो जस्तो सीमित साधन स्रोत भएका कुन मुलुकले यति गरुङको जिम्मेवारी काँधमा बोकेका छन्। यी सबै विषय जनताप्रति उत्तरदायी शासन व्यवस्थाका परिचय होइनन् र? 33 भ्रष्टाचार समाजमा विद्यमान संक्रामक रोग हो। समाजका भित्री अङ्गसम्म फैलिएको भ्रष्टाचार नियन्त्रणका लागि कानुनी, प्रशासनिक, संरचनागत प्रबन्ध र सांस्कृतिक रूपान्तरणकै खाँचो छ। सरकारको निरन्तर पहल, जनताको साथ र सम्बन्धित संस्थाहरूको सक्रियताको कारण नेपालले सुशासनको क्षेत्रमा देखिने गरी सुधार गरेको छ। यसबीचमा मैले सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारबाही गर्दा होस् या राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको काम गर्दा होस् खप्पी खाएको छु। तस्करहरू समातिएपछि खै सुन भन्दै चर्को हल्ला भएको देखेको छु। सुन काण्डमा अदालतले छाडिदिएका बाहेक अरू दर्जनौं आज जेलमै छन्। सुन तस्करीको लाइन तहस नहस पारिएको छ। जंगल र मजेरीमा लुकाएर राखेको सुन पक्रिएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गत सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा, बर्दियाको 46 बिघा, माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पोच मार्गका लागि नक्कलीमय खडा गरी कब्जा गरिएको 110 रोपनी जग्गा फिर्ता यस सन्दर्भका प्रतिनिधिमूलक कारबाही हुन्। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गाको जालसाजी विरुद्ध मैले छानबिन समिति बनाए। समितिको प्रतिवेदन अनुसार कारबाहीका लागि अख्तियारमा पठाए र आज कारबाही प्रक्रिया अगाडि बढेको छ। पूर्वाग्रहबाट प्रेरित तपाईको ध्यान यी उपलब्धितिर किन गइरहेको छैन? 34 केही केसहरूमा मलाई जबरजस्ती जोड्ने दृष्टता गर्नुले तपाईभित्र रहेका पूर्वाग्रह मात्रै दर्शाउँछ। वाइड बडी मानिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टल भन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को हुँदै अगाडि बढेको थियो? सबै स्पष्ट छैन र? आफ्नै देशमा सुरक्षण मुद्रण प्रेस स्थापना गरेर डाटाहरूको सुरक्षा र वर्षेनी अर्बौंको स्रोत बाहिरिने अवस्था नियन्त्रण गर्न केही नीतिगत काम अगाडि बढेका छन्। तर यस विषयमा कुनै सम्झौता भएको छैन। सम्झौता नभएको विषयमा मलाई जोड्नु भनेको हद दर्जाको पूर्वाग्रह मात्रै हो। नेपाल ट्रस्ट माताहत रहेको सम्पत्तिहरूको व्यवस्थापनका लागि संसदबाट ऐन बनाइएको छ। विगतमा निकै सस्तो मूल्यमा लिजमा दिएका सम्पत्तिहरूलाई व्यवस्थित मूल्याङ्कन गराएर पारदर्शी ढङ्गले लिजमा दिने प्रक्रिया अगाडि बढाइएको छ। यस सम्बन्धी श्वेतपत्र नै सार्वजनिक गरिएको छ। राज्य कोषमा करोडौं आम्दानी थपिने यस्ता विषयमा तपाईको असन्तुष्टि कतै तपाईँ निकट कुनै व्यापारिक धरानाको स्वार्थ पूरा नहुँदाको चिन्ता त होइन? स्वास्थ्य सङ्कटमा परेको बेला केही स्वास्थ्य सामग्री खरिदमा जोडिएको ओम्नी समूहका बारेमा अख्तियार र अदालतले अनुसन्धान अगाडि बढाइरहेकै छन्। नियमसम्म ढङ्गले सार्वजनिक खरिद गर्नुपर्ने अधिकारीले गरेको खरिदमा अनियमितता भएको रहेछ भन्ने दोषीले उन्मुक्ति पाउने छैनन्। तर यसलाई राजनीतिकरण गरेर तपाईँले आफूभित्रको तुस मात्रै पोख्नु भएको छ। बजेटमा राजस्वका दर रेट पहिले चुकाइएको भन्ने आरोप फजुल हो। मैले त विगतमा भएका विभिन्न अपचलनहरूको उत्खनन गर्ने, दोषीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने र विगतमा फोहोर गरिएको स्थितिलाई सुधार्ने काम गरेको हुँ। सम्झौता गर्नेहरूलाई चोख्याउने र त्यसको उत्खनन गरेर कारबाहीको दायरामा ल्याउनेलाई चाहिँ दोषी बनाउने। विगतदेखिका अनेकौं काण्डहरूमा वर्तमान सरकारलाई जबरजस्ती मुछेर गरिने भ्रमपूर्ण प्रचारका पछाडि कसको हात छ भन्ने कुरा क्रमशः खुल्दैछ। हो, भ्रष्टाचारका थुप्रै विषय जनस्तरमा चर्चामा छन्। कतिपय विषय सम्बन्धित संवैधानिक अङ्गको टेबुलमा पनि छन्। मान्छेहरूले कतिपयमा तपाईँलाई पनि जोड्ने गरेको देखेको छु। म त अख्तियार प्राप्त संस्थाले विधिसम्म ढङ्गले गर्ने
काममा राजनीतिक व्यक्तिहरू बोल्नु उचित हुँदैन भन्ने ठान्छु। यस्ता विषयमा प्रतिशोधको राजनीति गर्नुहुन्न। राज्यका सम्बन्धित अङ्गहरूलाई सुदृढ बनाएर कानुन बमोजिम टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मान्यता राख्छु। 35 नियमित र वैध आम्दानीको स्रोत नभए पनि कतिपय नेताहरूको जीवनशैली एकदमै विलासी भएको, कतिपय नेताहरूको वर्ग उत्थान भएको, बसाई उठाई अपारदर्शी भएको कार्यकर्ता र जनताको टिप्पणी छ। म त यस विषयमा केही नबोलौँला, व्यक्तिगत विषय पनि नबनाउला, तर दुनियाँको मुख थुन्न सकिन्छ र? यस विषयमा छलफल गर्न, अनुसन्धान गर्न र सुधारको विशेष अभियान चलाउन म तयार छु। तपाईँ यसमा तयार हुनुहुन्छ? 36 नेपालको विदेश नीति स्पष्ट छ। संविधानको मार्गदर्शन, राष्ट्रिय हित, संयुक्त राष्ट्रसङ्घको उडापत्र, असंलग्नता, पञ्चशीलताका सिद्धान्त हाम्रा विदेश नीतिका मुख्य मार्गदर्शक हुन्। सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान हाम्रो बाह्य सम्बन्धका आधार हुन्। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता हाम्रो मान्यता हो। कुनै विचारधारा, धर्म या संस्कृतिको समीक्षा या दूरीका आधारमा होइन। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर बाह्य सम्बन्ध सुदृढ गर्ने हाम्रो नीति हो। समाजवाद, लोकतन्त्र र मानव अधिकारप्रति हाम्रो निष्ठा अटल छ, तर हामी कुनै पनि रूपको सैन्य गठबन्धन, ध्रुवीकरण र आग्रहको विपक्षमा छौँ। बिना कुनै बाह्य हस्तक्षेप आफ्ना मामलामा निर्णय गर्ने हरेक राष्ट्रको स्वतन्त्र सार्वभौम अधिकारको सम्मान गरिनुपर्छ भन्ने अडान राख्छौँ। भिन्न भिन्न विचार, संस्कृति र प्रणाली बीच सह अस्तित्व र बहुलतामा विश्व अगाडि बढ्नुपर्छ मान्यता राख्छौँ। यस अवधिमा नाकाबन्दीको तहमा झरेको भारतसँगको सम्बन्ध नयाँ आर्थिक साझेदारीको स्तरमा उठेको छ। भारतसँगको सहकार्य र समझदारीले उचाइ लिएको छ। उच्च स्तरमा द्विपक्षीय भ्रमणको आदान प्रदानको सघनता उल्लेखनीय छ। चीनसँग हिमालय वारपार र बहुआयामिक सम्पर्क सञ्जाल मार्फत नयाँ विकास साझेदारी निर्माण भएको छ। नेपालले चीनका 4वटा समुद्री र 3वटा सुक्खा बन्दरगाह उपभोग गर्न पाउने गरी पारमान प्रोटोकलमा हस्ताक्षर भएको छ। 23 वर्षको अन्तरालमा चीनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छ। 1 महिनाको अन्तरालमा संयुक्त राष्ट्रसङ्घमा भएका 2वटा महत्त्वपूर्ण निर्वाचन, मानव अधिकार परिषद र महिला विरुद्ध भेदभाव उन्मूलन सम्बन्धी समितिमा नेपालले पुनः सफलता हासिल गरेको छ। विश्व आर्थिक मञ्च जस्ता स्थानमा नेपाल आमन्त्रित हुन र सुनिन थालेको छ। जलवायु परिवर्तन, समावेशीकरण र दिगो शान्ति स्थापना जस्ता विषयमा नेपाली अनुभव र नेपालले अगाडि सारेका मुद्दाप्रति विश्व समुदायको ध्यान आकर्षण हुन थालेको छ। यी प्रतिनिधिमूलक उपलब्धिहरूलाई व्यवस्था गर्दै विदेश सम्बन्ध खतम पारेको आशयको आक्षेप लगाउन कसरी मिल्छ? 37 गत वर्ष भारतले नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ राजनीतिक नक्सा प्रकाशन गरेपछि नेपालमा राष्ट्रिय हितका पक्षमा अभूतपूर्व जागरण र एकता प्रकट भयो। नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दै सरकारले आफ्नो भूभागमाथिको स्वामित्व सम्बन्धी अडान स्पष्ट पार्यो र समस्याको कूटनीतिक समाधानका लागि अथक प्रयास गर्यो। यसको बेवास्ता गर्दै कोरोना महामारी बीच भारतले कथित लिङ्क रोडको उद्घाटन गरेपछि हामीले ती भूभाग समेटेर अद्यावधिक राजनीतिक प्रशासनिक मानचित्र प्रकाशन गर्न र त्यसलाई संविधानको अनुसूचीमा रहेको निशान छापमा राख्न संविधान संशोधनका लागि नेतृत्व गर्यौं। यस विषयमा प्रकट राष्ट्रिय सहमति अभूतपूर्व छ र नेपालको राष्ट्रिय हित रक्षाका लागि महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। इतिहासको यस कालखण्डमा नेतृत्व गर्ने अवसर मैले पाएको भए पनि यसको श्रेय सबै राजनीतिक दल, सिङ्गो संसद र देशभक्त नेपाली जनतालाई अर्पण गरेको छु। उतार चढावको निश्चित कालखण्ड पूरा गरेर दुई देश आज फेरि वार्ताको टेबलमा बस्ने बिन्दुमा आइपुगेका छन्। मलाई विश्वास छ आम नेपाली जनताको साथबाट यस विषयको राष्ट्रिय हितमा टुङ्गो हुनेछ र महाकालीवारीको सम्पूर्ण भूभागमा नेपालको स्वामित्व स्थापित हुनेछ। 2077 भदौ 26 गते सम्पन्न स्थायी कमिटिको 5औं बैठकले गरेको निर्णयको बुँदा 10 को उपबुँदा 5 मा यस सम्बन्धमा भनिएको छ। यो बैठक नेपालको नयाँ नक्सा प्रकाशन र यस प्रयोजनका लागि संविधान संशोधन सहितको ऐतिहासिक निर्णयका लागि सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
यस निर्णयमा हस्ताक्षर गर्ने पुष्पकमल दाहाल प्रचण्ड र 2 महिनापछि 2077 कार्तिक 28 गते यस विषयमा मेरो निष्ठामाथि प्रश्न उठाउने राष्ट्रियतासँग सम्बन्धित विभिन्न विषयमा अनेक पटक फितलो देखिएको, विदेश मामला र कूटनीतिमा नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै देशलाई क्षति पुर्याएको जस्ता आरोप लगाउने पुष्पकमल दाहाल प्रचण्ड मध्ये कुन चाहिँ सक्कली र कुन नक्कली हो, म साँच्चै नै कन्फ्युज भएको छु। यस सम्बन्धी मेरो एउटा सानो जिज्ञासाको जवाब दिनुहुन्थ्यो कि कमरेड प्रचण्ड? कालापानी, लिपुलेख र लिम्पियाधुरा त झण्डै 60 वर्षदेखि भारतको प्रशासनिक र कार्टोग्राफिक नियन्त्रणमै थिए। यस अवधिमा तपाईँ दुई चोटि प्रधानमन्त्री बन्नुभयो। लिपुलेख र लिम्पियाधुराको नाम उच्चारण गर्न तपाईँलाई के कुराले छेकेको थियो? लौ, यी त ठूला विषय भए रे। केपी ओलीले मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिगार्यो, हामी सपार्छौं भन्दै मलाई हटाएर 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका तपाईँलाई हामी स्वयंले पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीमा आएको बाढीमा सहजीकरण गर्न भनेर अनुमति दिएको विराटनगर स्थित भारतीय सम्पर्क कार्यालय जस्तो मामुली विषय समाधान गर्न पनि किन गाह्रो पर्यो? 38 हामी कूटनीतिक सम्बन्धहरूलाई कसरी अगाडि बढाउँछौं? सम्बन्धमा समस्या आएका बेला विभिन्न कूटनीतिक र अन्य चलाए अनुचारणहरू प्रयोग गर्छौं कि गर्दैनौं? नाकाबन्दी जस्तो कठिन समस्यामा नेपालले यसो गर्यो कि गरेन? विशेष अवस्थामा राष्ट्र अध्यक्ष, सरकार प्रमुखले गैर कूटनीतिक क्षेत्रका प्रतिनिधि पठाउने प्रचलन विश्व राजनीतिमा छ कि छैन? त्यसरी पठाएका प्रतिनिधिलाई उनको पदीय हैसियत सोधेर भेट्ने नभेट्ने तय गरिन्छ। मलाई निकै दुःख लाग्छ ती साथीहरूको आरोप सुन्दा जसको विदेशी गुप्तचर पदाधिकारीहरूसँगको अपारदर्शी भेट र सम्बन्धमा एक खालेको लत नै बसेको छ अनि जसका बारेमा जानकारहरूले अनेकौं पुस्तक, अनुसन्धान र मन्तव्य मार्फत खुलासा पनि गरेका छन्। कृपया यस्ता संवेदनशील विषयलाई व्यक्तिगत तुस पोख्ने माध्यम नबनाऊ। 39 तपाईले एमसीसी परियोजनाका बारेमा पनि मलाई आक्षेप लगाउन भ्याउनु भएछ। तपाईले उल्लेख नगर्नु भए पनि यथार्थ यही हो, यो सम्झौतामा तपाईले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी केन्द्र र कांग्रेसको संयुक्त सरकार हुँदा हस्ताक्षर गरिएको हो। अनि हस्ताक्षरकर्ता राष्ट्रवादी र जसले हस्ताक्षर गरेको भए पनि नेपालको तर्फबाट गरिएको हुनाले यसलाई कार्यान्वयन गरौं भनेर अगाडि बढाउन कोसिस गर्ने म चाहिँ कसरी राष्ट्रिय हित विरोधी? 40 झण्डै 8 वर्ष लामो छलफल, अध्ययन, अनुसन्धान र बहस पश्चात नेपालको विकासको उत्तोलक बन्न सक्ने ऊर्जा क्षेत्र र त्यसको पनि महत्त्वपूर्ण पाटो क्रस बोर्डर ट्रान्समिसन लाइनमा लगानी गर्ने गरी एमसीसीसँग नेपालले हस्ताक्षर गरेको हो। अहिले राष्ट्रवादी हाई भोल्टेज ट्रान्समिसन नेटवर्कको अभावमा उत्पादित बिजुली खेर जाने अवस्था आइसकेको छ। आगामी वर्षहरूमा यो समस्या झनै बढ्दै जानेछ। यसका लागि हामीले देशभित्र पनि र अन्तर्देशीय पनि हाई भोल्टेज ट्रान्समिसन लाइनको जोडान अपरिहार्य छ। विकासका लागि रणनीतिक प्रश्नमा गरिने अर्थहीन बहस र खोको राष्ट्रवादले हामीलाई झनै परावलम्बी बाहेक केही बनाउने छैन। यदि भारतसँगको क्रस बोर्डर हाई भोल्टेज ट्रान्समिसन लाइन गल्ती हो भने नेपालले यस्तो गल्ती गरिसकेको छ। मुजफ्फरपुर ढल्केबर लाइन बनाएर त्यसै मार्फत 100 मेगावाट विद्युत आयात गरेर मैले एमसीसीसँग गरिएको सम्झौताका सम्बन्धमा पार्टीबाट दिइने सुझावहरूलाई सरकारले ध्यान दिनेछ भनिसकेकै छु। केही कुरा स्पष्ट पार्नु या सुधार गर्नुपर्ने भए त्यसका लागि प्रयास गरिनेछ पनि भनिसकेको छु। कि त खुलस्त रूपमा सम्झौतालाई खारेज गर्नुपर्छ भन्नुहोस्, होइन भने कहिले सार्वजनिक मञ्चनमा गएर यसलाई पारित गर्छु भन्ने, कहिले सभामुखलाई अन्यलमा राखेर कहिले आफ्नो निकट साथीहरूलाई अति रञ्जित र भ्रमक प्रचार गर्न लगाएर मित्र राष्ट्रहरूसँग सम्बन्धमा जटिलता आउने गरी दोहोरो भूमिका खेल्न छाड्नुहोस्। विकासका महत्त्वपूर्ण प्रश्न र देशको विश्वसनीयतामा जोडिएका विषयमा यस्तो राजनीति धेरै महँगो पर्न सक्छ। 41 तपाईले मलाई शान्ति प्रक्रियाका कामहरू अल्झिनुमा समेत दोषी देखाउने दुस्साहस गर्नुभएको रहेछ। म धर्म र पापमा विश्वास गर्दिन, तर यस्ता आरोप सुन्दा कहिलेकाहीँ दिक्क लागेर सोच्ने गर्छु, साथीहरूले त यति घटिया पाप पनि कसरी चिताउन सक्दा हुन्। यस्तो सुनेर द्वन्द्वमा ज्यान गुमाएका, बेपत्ता र घाइते पारिएकाहरूको आत्माले के भन्दो हो? छातीमा हात राखेर भन्नुस् त, यो विषय यतिका वर्षसम्म कसले अल्झाइरहेको छ?
अस्ति भर्खर मैले भनेको होइन कि त यस विषयमा मलाई विश्वास गर्नुस्, म सकारात्मक टुङ्गो लगाउँछु, होइन भने मुख्य सरोकार राख्ने तपाईँ दुई पक्षीय तत्कालीन माओवादी र कांग्रेस मिलेर जे विकल्प दिनुहुन्छ म अगाडि बढाउँछु। तपाईले नै होइन आयोगमा नाम सिफारिसको प्रबन्ध गरेको। मैले त तपाईहरूका सुझावलाई अक्षरशः पालना गरेको छु, कार्यान्वयन गरेको छु। सरकार प्रमुखको हैसियतमा पीडितहरूको सरोकार सुन्नका लागि राष्ट्रव्यापी छलफल र परामर्शको व्यवस्था गरेको छु। यस्तो संवेदनशील विषयमा सत्ता पक्ष र विपक्षलाई एकै थलोमा उभ्याएर हरेक विषय सहमतिका आधारमा अगाडि बढाउने काम गरेको छु। यससँग सम्बन्धित संशोधन विधेयककै मस्यौदा अन्तिम चरणमा पुगेको छ। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा यसको समाधान नेपाल स्वयंले गर्ने र यसो गर्ने सामर्थ्य नेपालसँग रहेकाले यसलाई अनावश्यक रूपमा विवादित विषय नबनाउन आह्वान गरेको छु। संक्रमणकालीन न्याय टुङ्ग्याउने बारेमा हाम्रा 5 वटा नीतिगत आधारका बारेमा स्पष्ट पारेको छु। बेला बेलामा यस विषयलाई लिएर हुने अनुचित बाह्य टिप्पणीको विधिवत प्रतिवाद गरेको छु। यसमा मलाई यति भन्नु छ, यो ज्यादै संवेदनशील विषय हो। नेपालको प्रतिबद्धता र विश्वसनीयता जोडिएको, पीडितहरूको संवेदना जोडिएको र विश्व समुदायको पनि चासो र सरोकार रहेको। तपाईले भनेको 5000 मान्छेको हत्याको जिम्मा म लिन्छुको अर्थ के हो? तपाईका यस्ता अभिव्यक्तिले समस्यामा झन गाँठो पर्न सक्छ भन्ने ख्याल गर्नुस्। खेलवाड गर्ने गल्ती नगर्नुस्। 42 कोरोना महामारी अगाडिसम्म नेपाल उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वको 10 प्रमुख मुलुकहरूको पंक्तिमा थियो। 3 वर्ष यता आर्थिक वृद्धि लगातार 6.5% भन्दा माथि थियो। यस अवधिमा प्रतिवर्ष गरिबी 1.5 बिन्दुले घटेको थियो। सरकार सञ्चालनको यस अवधिमा 14 भन्दा बढी विश्वव्यापी सूचाङ्कहरूमा नेपालले उल्लेख सुधार गरेको छ। मानव विकास सूचाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति सूचक, विधिको शासन, भ्रष्टाचार नियन्त्रण र पारदर्शिता, खुशी मापन सूचक, लैङ्गिक समानता, महिला व्यवसाय र कानुनका क्षेत्रमा सुधार गर्नुपर्ने 10 देश मध्ये एक दक्षिण एसियामा पहिलो खुल्ला दिशामुक्त मुलुक आदि जस्ता सूचक उत्साहवर्धक छन्। आयातमा कमी र निर्यातमा वृद्धिसँग व्यापार घाटा 10% घट्नु, वैदेशिक लगानी र सहायतामा उल्लेखनीय वृद्धि हुन्। बाह्य सहायताको अधिकांश हिस्सा राष्ट्रिय बजेट प्रणालीमा समाविष्ट हुन्। विदेशी मुद्रा सञ्चितमा उल्लेखनीय वृद्धि हुन्। हामीले हासिल गरेका उपलब्धिका केही दृष्टान्त हुन्। नेपालको रणनीतिक विकासका महत्त्वपूर्ण पूर्वाधार जस्तै केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ क्रसबोर्ड रेलवे, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, जलमार्ग, 2 वटा नयाँ विमानस्थल, नागढुङ्गा सुरुङ मार्ग, काठमाडौँ तराई द्रुत मार्ग आदिको काम अगाडि बढ्दैछ। टोका छहरे र सिद्धबाबा सुरुङ मार्गको निर्माण सुरु हुँदैछ भने पूर्व पश्चिम राजमार्गको विस्तारसँगै पुष्पलाल लोकमार्ग, मदन भण्डारी राजमार्ग र दक्षिण करिडोरहरूको निर्माण र स्तरोन्नति तीव्रताका साथ अगाडि बढेको छ। प्रदेश 2 का लागि रूपान्तरकारी परियोजना सुनकोशी मरिन डाइभर्सन सुरु हुने चरणमा छ। नवलपुरको धौबादी फलामखानी र दैलेखमा पेट्रोलियम उत्खनन हुँदैछ। माथिल्लो तामाकोशी र मेलम्ची परियोजनाका यसै वर्ष पूरा हुँदैछ। म यसो भन्दिनँ कि हामीले प्राप्त गरेका यी उपलब्धिहरू पर्याप्त छन्। गर्नुपर्ने र गर्न सकिने कामहरू अझै धेरै होलान् छन्, तर यी उपलब्धि महत्त्वपूर्ण छैनन् र? गत वर्ष माघमा सम्पन्न पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनमा सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि, वैदेशिक सम्बन्ध विस्तार आदि जस्ता मूलभूत क्षेत्रमा उल्लेख सफलता हासिल गरेको छ भनेर समीक्षा गरिएको छ। सरकारलाई कमजोरी सच्याउन विभिन्न 6 वटा सुझाव दिँदै प्रतिवेदनले निष्कर्षका रूपमा नयाँ संविधान, नयाँ संरचना र नयाँ अभ्यासका तमाम जटिलताहरूलाई पार गर्दै तथा पार्टी एकताको संक्रमणकालीन अवस्थाका समस्याहरूलाई झेल्दै सरकारले गरेका काम र उपलब्धिहरूको पक्ष नै मुख्य पक्ष रहेको तथ्यलाई सिङ्गो पार्टी पंक्ति र आम जनतामा स्थापित गर्नुपर्दछ। मैले बिर्सेको छैन भने यो प्रतिवेदन अध्यक्ष देयका तर्फबाट कमरेड प्रचण्डले बैठक समीक्षा प्रस्तुत गर्नुभएको थियो। आफैले बैठक समीक्षा प्रस्तुत गरेको र कमिटीले संस्थागत रूपमा निकालेको यस निष्कर्षलाई बिर्सेर अहिले कसरी तपाईँ सरकारको विपक्षमा उभिन पुग्नुभयो? 43 नेपालको युगान्तकारी राजनीतिक परिवर्तनका लागि हामीले प्रतिनिधित्व गरेका कम्युनिस्ट आन्दोलनका थुप्रै धारको योगदान छ।
हाम्रो राजनीतिक प्रतिवेदनमा जननेता मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलनका अनुभवहरू, सोभियत समाजवादी व्यवस्थाका अनुभवहरू र सोभियत संघको विघटन एवं नेपाली कम्युनिस्ट आन्दोलनका अनुभवहरूलाई संश्लेषण गर्दै जनताको बहुदलीय जनवादको अवधारणा प्रस्तुत गर्नुभयो, जसलाई नेकपा एमाले 5औं महाधिवेशनबाट नेपाली क्रान्तिको कार्यक्रम र 6औं महाधिवेशनबाट नेपाली क्रान्तिको सिद्धान्तका रूपमा अवलम्बन गर्दै आएको छ। कम्युनिस्ट पार्टीको पहिलो लोकप्रिय सरकार बनाएर सामाजिक न्यायका कामहरू अगाडि बढाउन र जनतालाई आन्दोलनमा नेतृत्व गर्दै गणतन्त्रसम्म ल्याइ पुर्याउन नेकपा एमाले महत्वपूर्ण भूमिका खेल्यो। प्रतिकूल अवस्थामा नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन प्रतिक्रियावादी एवं प्रतिक्रान्तिकारी हमलाबाट आन्दोलनको रक्षा गर्न, पार्टीलाई जनताको बीचमा लोकप्रिय र सुदृढ जनाधार सहित स्थापित गर्न एवं वैधानिक ढंगबाट आन्दोलनलाई अगाडि बढाउन नेकपा एमालेको उल्लेखनीय योगदान रहेको छ भनेर मूल्याङ्कन गरिएको छ। त्यसैगरी यसै अवधिमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न दीर्घकालीन जनयुद्धका रूपमा बल प्रयोग अनिवार्य रहेको निष्कर्षका साथ नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले 2052 फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहसहित दूरगामी प्रभाव पार्यो। महिला, दलित, मधेसी, जनजाति लगायतका उत्पीडित वर्ग र समुदायलाई जागृत र संगठित गर्न, राजनीतिमा समावेशीकरणका मुद्दालाई स्थापित गर्न, संविधान सभाको निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले महत्वपूर्ण भूमिका खेल्यो भन्ने मूल्याङ्कन गरिएको छ। पृष्ठ 35 यसरी दुवै आन्दोलनको सन्तुलित मूल्याङ्कन गरिएको छ। इतिहासका घटनाक्रमलाई हेर्ने एउटै साझा दृष्टिकोण नहुन पनि सक्छ। आजको हाम्रो आवश्यकता आन्दोलनका दुवै धारका सकारात्मक अनुभवहरूको संश्लेषण गरेर सिद्धान्तको थप विकास गर्नु हो। अगाडिको बाटोको बारेमा हामी स्पष्ट छौं। पार्टी विधानको प्रस्तावनाले स्पष्ट उल्लेख गरेको छ, जनक्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै शान्तिपूर्ण, संवैधानिक र लोकतान्त्रिक बाटोबाट मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्नु र राष्ट्रिय पुँजीको विकास गर्दै सामाजिक न्याय एवं लोकतान्त्रिक मूल्य सहितको समाजवादको आधार निर्माण गर्नु यस पार्टीको तत्कालीन लक्ष्य हो। त्यसैगरी पार्टीको तत्कालीन कार्यभार दलाल, नोकरशाही, पुँजीवादी शोषण, उत्पीडन र साम्राज्यवादी हस्तक्षेपलाई परास्त गर्नु, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा विद्यमान सामन्तवादका सबै अवशेषहरूलाई समाप्त गर्नु र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको जगमा समृद्ध नेपाल निर्माण गर्नु हो भनेर स्पष्ट पारिएको छ। त्यसरी नै स्पष्ट पारिएको छ, यो पार्टी संविधानको सर्वोच्च तथा विधिको शासन, मानवाधिकार एवं मौलिक हकको प्रत्याभूति, शक्ति पृथकीकरणको सिद्धान्त, बहुलतायुक्त खुला समाज, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, जननिर्वाचित प्रतिनिधिहरूद्वारा सरकार सञ्चालन, प्रतिपक्षको संवैधानिक व्यवस्था, स्वतन्त्र न्यायपालिका लगायत आधुनिक लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतामा प्रतिबद्ध छ। यी विषयमा कसैको विमति छैन। तपाईले कुन दस्तावेजलाई उद्धृत गरेर गणतन्त्र ल्याउन माओवादी जनयुद्धको मुख्य योगदान भनेर राजनीतिक प्रतिवेदनमा लेखिएको तर मैले माओवादी आन्दोलनको योगदान अवमूल्यन गरेको आरोप लगाउनु भयो। तथ्यहरूलाई तोडमोड गरेर आन्दोलनमा दुवै धारको योगदानका बारेमा गरिएको विश्लेषणलाई अस्वीकार गरेर तपाईले के सन्देश दिन खोज्नु भएको हो मैले बुझिन। यसो गर्नु गलत मात्रै होइन, अस्वीकार्य विषय हो। 44 राजनीतिक नियुक्तिका बारेमा पनि प्रश्न उठाइएको रहेछ। एउटा कुरा स्पष्ट पारौं, मेरो कुनै नाता सम्बन्धहरूले कुनै नियुक्ति पाएका छैनन्। नाता सम्बन्ध भएको कारणले मात्रै भोलि पनि पाउने छैनन्। मलाई परिवार र व्यक्तिगत लाभमा अल्झिनु छैन। कसैले पनि यसो गर्नु हुँदैन। राजनीतिक नियुक्तिका सम्बन्धमा मेरो मान्यता हो जिम्मेवारी पूरा गर्ने, काम गर्ने, उत्साह, क्षमता र सक्रियता भएकाहरूलाई जिम्मा दिनुपर्छ। मेरो र तेरोको भागबण्डाका आधारमा होइन। म देशलाई अगाडि बढाउन चाहन्छु, देश समृद्ध बन्छ भन्ने विश्वास राख्नु, त्यसमा योगदान गर्नुपर्छ भन्ने ठान्छु। यस भावनासँग सहमत नहुने सधैँभरि निराशा र कुठा मात्रै बोकी हिँड्ने तर कुनै नेता विशेषको नजिक भएका कारण उसले नियुक्ति पाउनुपर्छ भन्ने कुरा उचित हुन्छ र? मलाई नातावादको निराधार आरोप लगाउनु पूर्व तपाईले एकचोटि आफैलाई निहालेर हेर्नु भएको भए हुन्थ्यो।
तपाईँले गर्नुभएको सिफारिसमा आन्दोलनमा योगदान र त्याग गरेको मान्छे परेका छन् कि अन्य? न्यूनतम मानवीय सम्बन्ध र मर्यादालाई ध्यानमा राखेर तपाईँले मसँग उम्मेदवारी, मन्त्री परिषद या राजनीतिक नियुक्तिमा भन्नुभएका सबै विषय अहिले सार्वजनिक गर्दिन। आज मात्र होइन, भोलि पनि मबाट यस्तो काम हुने छैन। तर तपाईँले एकछिन एकान्तमा बसेर आफैतिर निहालेर हेर्नुहोस् त, हिजो कष्टपूर्ण यात्राका साथ दिएका साथीहरूमाथि साँच्चै न्याय भइरहेको छ? सरकार र पार्टी नेतृत्व दुवैबाट मलाई हटाउने म्याराथनमा कुदिरहँदा कहिले तपाईँको दिमागमा युद्धमा घाइते भएका, अझै पनि शरीरमा गोली र छर्रा बोकेर हिँडिरहेका साथीहरूको दुखान्त तस्बिर आउँछ? कहिले यी साथीहरूलाई राहत र पुनर्स्थापनाको विषय एजेन्डा बनाउनु भएको छ? 45 संहिताका बारेमा मेरो निष्ठामाथि प्रश्न उठाउने र मेरा यस सम्बन्धी भनाइलाई विवादित बनाउने चेष्टा भएको रहेछ। संहिता नेपालको संवैधानिक यथार्थ हो र गएको 2.5 वर्षमा मैले यसलाई कार्यान्वयन गर्न र सफल पार्न दर्जनौं कानूनहरूको निर्माण, वित्तीय र प्रशासनिक संहिताको कार्यान्वयन तथा अन्य आवश्यक प्रबन्धको नेतृत्व गरेको छु। त्यसै कारणले नै आज ती फङ्सनल छन्। प्रदेश राजधानीका विषयमा प्रदेशमा सहमति जुट्न नसक्दा तपाईसँग मिलेर सहजीकरण गरेको छु। यस सम्बन्धमा केही कुरामा भने स्पष्टता जरुरी छ। पहिलो, मुलुकमा संहिताप्रति सन्देह गर्ने पंक्ति छ, त्यसलाई ओठे जवाब दिएर या सरापेर मात्र पुग्दैन। संघीय प्रणाली स्वयंले डेलिभरी दिनुपर्छ, तब मात्र आलोचनाहरू बन्द हुन्छन्। त्यसैले मैले डेलिभरीमा जोड दिएको छु। दोस्रो, संविधानको प्रावधान अनुसार प्रदेशहरूलाई निश्चित स्वायत्तता प्राप्त छ, तर तिनीहरू समग्र राज्य प्रणालीका अंग हुन्, ती छुट्टे होइनन्। मैले प्रदेशहरू राज्यका अंग हुन् भनेर व्यक्त गरेको कुरालाई प्रदेशहरू केन्द्र सरकारको प्रशासनिक इकाइ हुन् भन्यो भनेर रिपोर्टिङ गर्ने साथीहरूलाई राज्य र सरकारको अन्तर्सम्बन्ध र भेदबारे प्रशिक्षण दिनुहोला। अर्को कुरा, प्रदेश सभा र प्रदेश सरकार संविधान त सापेक्षीय रूपमा स्वायत्त होलान्, तर पार्टीका प्रदेश कमिटी र तिनका नेताहरू स्वायत्त होइनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा संघीय पार्टी होइन, एकीकृत पार्टी हो। कुनै पनि महत्वपूर्ण निर्णय गर्नु पूर्व त्यस कमिटी र त्यसका नेताले केन्द्रसँग परामर्श लिनु पर्दैन, अनुमति लिनु पर्दैन। प्रदेशका नेताहरूलाई आफू खुसी चल्ने स्वायत्तता प्राप्त छ। मैले कर्णाली प्रदेशका नेताहरूलाई यही विषयमा ध्यान आकर्षण गरेको हुँ। तर मेरो विरोध गर्ने नाममा तपाईले जे जस्ता तर्क अगाडि सार्दै हुनुहुन्छ, ती नजिरका रूपमा स्थापित भयो भने कालान्तरमा ती निकै महँगो साबित हुनेछन्। 46 तपाईले मलाई व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी आरोप लगाइरहँदा एकपटक आफूले नेतृत्व गरेको अवधिको आत्मसमीक्षा गर्नुभए हुन्थ्यो। जुन व्यक्तिको 30 वर्षीय नेतृत्व कालमा सहयोद्धा साथीहरू अत्यन्त पीडाका साथ पार्टी छाड्न विवश भएका छन्, जसमध्ये कतिको दुःखद मृत्यु समेत भएको छ, जसको नेतृत्व कालमा पार्टी पटक पटक विभाजित भएर चिरा भएको छ, जहाँ तजबिजका भरमा कुनै बेला कमिटी 2 अङ्कमा झर्छ अनि तुरुन्तै 4000 सदस्य बन्छ। कमरेडले मलाई यस्तो आरोप लगाउन अलिकति अप्ठ्यारो मान्नु पर्ने हो। म त जम्मी एउटा महाधिवेशनबाट, त्यो पनि प्रतिस्पर्धा मार्फत अध्यक्ष पदमा निर्वाचित भएर काम गरिरहेको छु। मलाई थाहा छ हाम्रो सफलता टिम वर्गका कारण सम्भव भएको छ, तर मलाई गर्व छ यस अवधिका बारेमा। जति बेला पार्टीले संविधान निर्माणमा अगुवाई गर्यो, सरकार गठन र नाकाबन्दी को विरोध गर्यो, जातीय क्षेत्रीय अतिवादको प्रतिवाद र राष्ट्रिय एकताको सुदृढीकरण गर्यो, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षाका नेतृत्व गर्यो, निर्वाचनमा सबैभन्दा ठूलो पार्टीका रूपमा विकास भयो, पार्टी एकीकरण र 2/3 बहुमतको सरकार निर्माण सम्पन्न गर्यो। मैले जीवनभरि समाजमा पनि र पार्टीभित्र पनि लोकतान्त्रिकरणको पैरवी गर्दै आएको छु। मै माथि व्यक्तिवादी आरोप लगाउँदा म खिस्स हाँस्न बाहेक के गर्न सक्छु र? 47 तपाईले मलाई कोरोना महामारीका कारण सृजित असामान्य परिस्थितिमा विदेशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फिर्ता गर्न नसकेको जस्तो आरोप पनि लगाउनु भएको छ। कोरोना महामारी बढ्दै गएर विभिन्न मुलुकहरू लकडाउनमा गएपछि, अन्तर्राष्ट्रिय उडानहरू बन्द भएपछि हामीले जो जहाँ छ त्यही सुरक्षित रहने प्रबन्ध गर्यौं र यसका लागि समकक्षी सरकार प्रमुख र पदाधिकारीहरूसँग वार्ता गर्यौं।
परिस्थिति जटिल बन्दै गएपछि हामीले सुरक्षित स्वदेश फिर्तीको प्रबन्ध गर्यौं, जस अन्तर्गत चीनको वुहानबाट ल्याएका विद्यार्थीहरू समेत 1,40,000 बढी नेपालीहरू स्वदेश फर्किसकेका छन्। यो भारत बाहेक तेस्रो मुलुकबाट फर्किनेहरूको संख्या हो। यसभित्र अफ्रिका, ल्याटिन अमेरिका र पूर्वी एसियाका नेपालसँग सीधा हवाई सम्पर्क नभएका दूरदराजका देशहरू समेत पनि पर्छन्। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि राजनीतिक दल र राष्ट्रिय जीवनका महत्त्वपूर्ण महानुभावहरूलाई पटक पटक आमन्त्रण गरी सुझाव लिएको छ। यस्ता कार्यक्रममा आफ्नै दलका अध्यक्ष अनुपस्थित हुने तर यस सम्बन्धमा कुनै छलफल नगराएको भन्ने आरोप लगाउन मिल्छ र? विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अर्थात् बाढी, पहिरो आदि प्राकृतिक विपत्ति सम्बन्धमा गरिएको कुनै पनि बैठकमा उपस्थित हुन तपाईको रुचि रहेन। अवलम्बन गर्नुपर्ने नीति तथा कार्यान्वयन सम्बन्धमा सल्लाह र परामर्शका लागि यस्तो विषयमा पनि राजनीति गर्ने दृष्टता गर्नुभएको कमरेड। 48 आरोप लगाउँदै जाँदा तपाईले ममाथि संकटकाल लगाउन खोजेको, संसद भङ्ग गर्न खोजेको, द्वन्द्वकालीन मुद्दाहरू बिउताउन खोजेको, अख्तियार लगाउन खोजेको, नेताहरू लडाउन खोजेको आदि फरेब तिर्स्याउनु भएछ। लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठ भक्ति होइन। सिधा र खुल्ला बहस अनि आवश्यक परे सिधा लडाई लड्ने मेरो विशेषता हो। छलकपट र दाउपेच मेरो स्वाभिमान होइन, स्वभाव होइन। म पार्टीभित्रका सदस्यको समाधानका लागि, म पार्टीभित्रका समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको छैन। मैले लडाएर लड्ने त्यति कमजोर हुनुहुन्छ र हाम्रो पार्टीका नेताहरू आफ्नै छायासँग पनि तर्सिनुपर्ने अवस्थाबाट मुक्त हुनुहोस्। मेरो विरोध गर्ने नाममा तपाईले न्यायपालिका जस्तो सम्मानित र संवेदनशील संस्थालाई समेत विवादमा मुस्ने गैर चेम्बर काम गर्नुभएको छ। त्यसलाई लिएर म कुनै टिप्पणीसम्म गर्न चाहन्न। 49 समकालीन राजनीतिका कतिपय विषयमा तपाईको दोहोरो, अस्पष्ट र अन्यलग्रस्त विचारले म घरिघरि चिन्तित हुन्छु। विप्लवले अगाडि बढाइरहेको हिंसा निन्दनीय हो कि रातो झण्डाको आवरणमा भएकाले त्यसप्रति नरम हुन मिल्छ? मिल्दैन भने किन स्पष्ट भाषामा खण्डन र भर्त्सना गर्नुहुन्न? व्यक्तिगत रूपमा विप्लवप्रति मेरो या सरकारको कुनै पूर्वाग्रह छैन। हिंसा छाडेर शान्तिपूर्ण बाटोमा आए उहाँलाई स्वागत गरिनेछ। तर अब पनि समाजमा हिंसा जुनसुकै आवरणमा किन नहोस् किमार्थ स्वीकार्य छैन। त्यसलाई सफल हुन दिइने छैन। सरकारको यस्तो स्पष्ट नीतिप्रति तपाईको दुविधा किन? सीके राउतले हिजो गरेको विखण्डनकारी गतिविधि अस्वीकार्य थियो। पछि उनले त्यस बाटोलाई छाडेर संविधान स्वीकारेर अगाडि आए। राष्ट्रिय विखण्डनको प्रयास छाडेर उनी राजनीतिक मूलधारमा आउने कुरा देशका लागि सकारात्मक होइन। यो विखण्डनको राजनीतिको पराजय र राष्ट्रिय अखण्डताको जित होइन। तर यस्ता प्रश्नलाई विवादित बनाउने काम गर्नुभएको छ किन? मुलुकमा आज पनि जातीय र क्षेत्रीय अतिवादी सोचहरू छन्। सामाजिक सद्भाव बिगार्न खोज्ने प्रवृत्तिहरू छन्। त्यस विरुद्ध तपाईको स्पष्ट अडान किन देखिँदैन? किन त्यस्ता प्रवृत्तिलाई बारम्बार प्रोत्साहन गर्ने काम गर्नुहुन्छ? 50 मैले माथि भने झैं हाम्रो अगाडिको बाटो स्पष्ट छ। हामी संविधानले देखाएको बाटोमा हिँड्नेछौँ। शान्तिपूर्ण प्रतिस्पर्धाबाट श्रेष्ठता स्थापित गर्नेछौँ। तर म तपाईमा यी विषयमा काफी दुविधा देख्छु। यो राज्य व्यवस्था तपाईको दृष्टिमा सदृढ पार्नुपर्ने व्यवस्था हो कि बदल्नुपर्ने व्यवस्था? लोकतन्त्रका लागि गरिने आन्दोलन र लोकतन्त्रका निम्ति गरिने आन्दोलनमा भिन्नता हुन्छ कि हुँदैन? बाह्य संविधानकै कुरा गरौँ। नेपालको बाह्य संविधान सञ्चालनको आधार के हो? राष्ट्रिय हित, संयुक्त राष्ट्र सङ्घको उडापत्र, संलग्नता, पञ्चशीलताका सिद्धान्त कि अन्य केही? हामी संसारका कुनै पनि देश हाम्रा शत्रु होइनन्, सबै मित्र हुन्। तर इस्युमा हाम्रा समर्थक र विरोध हुन सक्छ भनेर चल्छौँ कि खास देशहरू निश्चित किताका निश्चित प्रणालीका हुनाले तिनको स्थायी रूपमा विरोध गर्छौँ। हामी देशभित्रका उद्यमी व्यवसायहरूलाई लगानी गर्नुस्, पारदर्शी ढङ्गले कमाई गर्नुस् र तोकिएका कर तिर्नुस्। सरकारले सुरक्षा दिन्छ भनेर अस्पष्ट पार्छौँ कि मन परेकालाई राष्ट्रिय पुँजीपति भन्दै संरक्षण र मन नपरेकालाई दलाल पुँजीवादी भन्दै खेदो गर्छौँ। हामी साथीहरूलाई उद्यमशीलतातिर प्रोत्साहन गर्छौँ कि राज्य कोषमाथि आश्रित बनाउँछौँ। सरकार हाम्रो हो तर सत्ता हासिल भएको छैन। तसर्थ राज्यका सम्पूर्ण संरचनालाई गणतान्त्रिक संरचनामा बदल्ने भन्ने राज्यका अङ्गहरूमा शङ्काको चिसो पसाउँछौँ कि कानुन सम्मत राज्यको नेतृत्व गर्छौँ।
सारमा पार्टीले अब विकास र समृद्धिको संवाहक र अगुवा बनाउँछौ कि गुटहरूको संयुक्त मोर्चा? 51 मैले यिनै केही प्रश्नहरूको सन्दर्भमा जनताको बहुदलीय जनवादको विषय उठाएको हुँ। महाधिवेशनसम्म हामीले यसलाई थाती राखेको र जनताको जनवाद पदावली प्रयोग गर्ने निर्णय गरेको तथ्यलाई मैले बिर्सेको छैन। तर नेपालको कम्युनिस्ट आन्दोलनलाई यस उचाइमा ल्याइ पुर्याउन यसले खेलेको भूमिकाको सकारात्मक चर्चा गर्दा तपाईलाई हुने छटपटी र व्यग्रता देखेर म अचम्मित हुन्छु। अब हामी हिँड्ने बाटो कुन हो भन्ने कुरा स्पष्ट हुनु पर्दैन? नेकपाको पहिचान र बाटोका बारेमा उठेका प्रश्नहरूको सैद्धान्तिक जवाफ दिनु पर्दैन? 52 तपाईले आफ्नो अस्थिरतालाई आफ्नो गतिशीलताका रूपमा आत्मप्रशंसा गर्नुभएको छ। गतिविधि र अस्थिरताका बीचमा रहेको भिन्नता बुझ्नु भएको छैन भने एकचोटि घोत्लिन म आग्रह गर्छु। गतिशीलता लक्ष्यमा निर्विभेष रहेर अविचलित रूपमा अगाडि बढ्ने प्रक्रियाको नाम हो भने अस्थिरता जहाँ ढुङ्गा खस्यो त्यही निशाना भने जस्तो अवसरवादी तरिका हो। म चाहन्छु तपाईँ गतिशीलताका नाममा अस्थिरताको संवाहक नबन्नुहोस्। कुनै बेला स्वयं प्रधानमन्त्री हुँदा म प्रधानमन्त्री हुँ कि विद्रोही नेता हुँ अलमलमा छु भनेर अभिव्यक्ति दिनुहुन्थ्यो। त्यो अलमलले तपाईँलाई र खुद नेपालको कम्युनिस्ट आन्दोलनलाई कति क्षति पुर्याउने समीक्षा गर्नुभएकै होला। नेपाली जनताले निकै बलिदानको साथ र राजनीतिक स्थायित्व हासिल गरेका छन्। समृद्धिका सपना देख्न थालेका छन्। नेपाल राष्ट्र आफ्नो स्वतन्त्र व्यक्तित्वका साथ सार्वभौम समानताका मान्यताका बीच ठाडो शिर लगाएर उभिन थालेको छ। आज फेरि तपाईँ दुईवटा ढुङ्गामा खुट्टा राखेर उभिनु भएको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्ष हुनुहुन्छ र त्यसको स्वामित्व लिनुहुन्न। विरोधी भन्दा चर्को गरी सरकारको विरोधमा उभिनुहुन्छ। सरकार ढाल्न भित्रै खेल खेल्नुहुन्छ। 53 मेरो आग्रह छ पार्टीका सहज बसलाई सुस्त र मर्यादित बनाउन योगदान गर्नुहोस्। कटुता, विद्वेष र विग्रहको बाटोमा नहिँडाउनुहोस्। पार्टी एकतालाई बलियो बनाउनुहोस्। विभाजन र विखण्डनको बिउ नरोप्नुहोस्। यसो सम्झिनुहोस् त, हिजो हामी दुई अलग अलग पार्टीका रूपमा चुनावी मैदानमा थियौं, तर दुवैका सकारात्मक पक्षको चर्चा गर्ने गरिएकाले आज हामी भावनात्मक रूपमा एउटै पार्टी जस्तो भएका छौं। आज हामी एउटै पार्टीका रूपमा छौं, तर खाली नकारात्मक कुरा मात्रै गर्छौं। परिणाम आज कानुनी हिसाबले पार्टी एक भए पनि भावनात्मक रूपमा विभाजित भएका छौं। यसलाई अन्त्य गर्ने बेला भएन। भनिन्छ इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्तका रूपमा, अर्को पल्ट प्रहसनका रूपमा। दुखान्तका रूपमा त इतिहास दोहोरि नै सकेको छ। के तपाईँ अर्को प्रहसनको पर्खाइमा हो? सचिवालयका कमरेडहरू माथि मैले मेरा विरुद्ध कमरेड पुष्पकमल दाहाल प्रचण्डले लगाउनु भएका आरोपहरूको खण्डन गरेको छु, तिनलाई अस्वीकार गरेको छु। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, पार्टीमा विग्रह निम्त्याउने कथित प्रस्ताव सचिवालय बैठकबाट खारेज गरौं र पार्टीलाई 2077 भदौ 26 गते स्थायी कमिटीले निर्माण गरेको सहज अवस्थामा फर्काउँ। म आश्वस्त पार्न चाहन्छु, म विचारमा, संगठनमा, आचरणमा र आदर्शमा कुनै विचलन आउन दिन्न। पार्टीका सबै कमरेडहरूलाई साथमा लिएर आन्दोलनको रक्षा र विकास गर्दै अगाडि बढ्न प्रतिबद्ध छु। म सबैको जिम्मा लिन तयार छु। नयाँ पुस्तालाई एकीकृत, सग्लो, जीवन्त, वैचारिक रूपले स्पष्ट र देश तथा जनतालाई नेतृत्व गर्ने सामर्थ्य सहितको पार्टी हस्तान्तरण गरेर अवकाश लिने मेरो इच्छा छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि उल्ट्याउन नसक्ने गरी सुदृढ गरेर समृद्धिको बाटोमा अगाडि बढेको मुलुक नयाँ जनप्रतिनिधिहरूलाई हस्तान्तरण गरेर बिदा हुने मेरो इच्छा छ। सबैलाई कम्युनिस्ट हुनुको गौरव बोध गर्ने, ठाडो शिर लगाएर रातो झण्डा बोकेर हिँड्ने अवस्था सिर्जना गर्ने इच्छा छ। मेरा लागि नेपाल राष्ट्र, नेपाली जनता, नेपालको विकास, नेपालीको सुख भन्दा माथि केही छैन। यी महान कार्यहरू सम्पन्न गर्न प्रगतिशील आन्दोलन र हाम्रो दललाई सफल बनाउने मेरो अठोट छ। यसका लागि एकतामा मैले सधैँ जोड दिएको छु र दिनेछु। कमरेडहरू, नेपालको कम्युनिस्ट आन्दोलन आज 72 वर्ष पुग्न लागेको छ। मुलुकबाट सामन्तवादको अन्त्य, निरङ्कुश राजतन्त्रको समाप्ति र लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि यस आन्दोलनले नेतृत्वदायी भूमिका खेलेको छ।
यसका लागि हामीले गर्व गर्न सक्छौं, गर्नुपर्छ। त्यसको उचित मूल्याङ्कन नेपाली जनताबाट समेत भएको छ। परिवर्तनका लागि खेलेको भूमिका बापत आज हामीलाई मुलुकको नेतृत्व गर्ने अभूतपूर्व अवसर प्राप्त भएको छ। तर यो हाम्रो सर्वोच्च उपलब्धि होइन, यो त निरन्तर उपलब्धिको श्रृङ्खला मात्रै हो। ठिक ढंगले काम गर्दै जाने हो र एकताबद्ध रूपमा अगाडि बढ्ने हो भने हाम्रा अगाडि निरन्तर सफलता र उपलब्धिका अनेकौं सम्भावनाहरू विद्यमान छन्। म एकदमै आशावादी छु, तर यसका लागि हामीले आज आफूलाई यस भूमिकामा अब्बल साबित गर्नुपर्नेछ, समृद्धि र विकासको च्याम्पियनका रूपमा स्थापित गर्नुपर्नेछ। कोरा बहसमा होइन, जनताको जीवन बदल्नमा अब्बल साबित हुनुपर्नेछ। हामीलाई जनताले गरेको विश्वासलाई सही प्रमाणित गर्नुपर्नेछ। हामी यस विषयमा केन्द्रित हुनुपर्छ। दुःखका साथ भन्नुपर्छ, हामी यस विषयमा चिन्तित देखिएका छैनौं। हाम्रा बैठक र भेटघाटको अधिकांश समय व्यक्तिगत गुनासो, मान अपमान र कुर्सी व्यवस्थापनमा जान्छ। कुन दिन हामीले एजेन्डा बनाएर अबको 10, 20 या 30 वर्षपछि नेपाललाई कहाँ पुर्याउने भन्ने बारेमा छलफल गरेका छौं? कुन दिन हामीले वार्षिक 7% को आर्थिक वृद्धि राम्रो हो, यसलाई दिगो बनाउन यो काम गर्नुपर्छ भनेर छलफल गरेका छौं? बितेका 2 वर्षमा सरकारले गरेका यी काम या उपलब्धि सकारात्मक छन्, अब यसरी अगाडि बढ्नुपर्छ भनेर हौसला, सकारात्मक प्रचार या जनतामा आशा जगाउने काम गरेका छौं? या कोरोना महामारीबाट सिर्जित बहुआयामिक संकटको समाधानका लागि समग्र विषयमा संवेदनशील भएर बहस गरेका छौं? यो वर्ष दशककै सबैभन्दा विनाशकारी बाढी पहिरोले जनधनको ठूलो क्षति भयो। भूकम्पका बेला 50,000 स्वयंसेवक परिचालन गरेर 3 महिनामा 27,000 बढी घरटहरा बनाउने गरी अभियान चलाउन सक्ने हाम्रो आन्दोलन आज बाढी पहिरो पीडितलाई सहयोग गर्न परिचालित हौं भनेर कार्यकर्तालाई आह्वान गर्न नसक्ने गरी जड कसरी बन्न पुग्यो? छुवाछुत र जातीय विभेदका, महिलामाथि यौन हिंसा र श्रमिकमाथि उत्पीडन हुँदा हाम्रा कार्यकर्ताहरूलाई अग्रपंक्तिमा उभिएर जनताको बीचमा पुग्ने गरी परिचालित गर्न के विषयले छेकेको छ? जनताका यी समस्याहरू हाम्रो बैठकमा किन एजेन्डा बन्दैनन्? किन यस्ता विषयले हामीलाई पोल्दैन? गम्भीर आत्मसमीक्षा गरौं कमरेडहरू र जनचाहना अनुरूप अगाडि बढौं। मेरो आग्रह छ, कुनै पनि महाधिवेशन अधिवेशनहरूबाट निर्वाचित नभएका, महाधिवेशनसम्मको संक्रमणकालीन व्यवस्थाका लागि भनेर बनाइएका र सहजतापूर्वक महाधिवेशन आयोजना गरी नेतृत्व हस्तान्तरण गर्ने मुख्य अभिभावक भएका अन्तरिम कमिटीहरूलाई अल्पमत र बहुमतको खेल खेल्ने थलो नबनाऊ। हाम्रो विधान र नियमावली अनि अधिवेशनसम्म हामीलाई मार्गदर्शन गर्न बनाइएका अन्तरिम प्रबन्धहरू हुन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 2 अध्यक्षले सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता र एकीकरणका सम्पूर्ण काम सम्पन्न गर्न एकता महाधिवेशन गर्ने प्रयोजनका लागि सहमतिका साथ र मनोनयनका आधारमा बनाइएका यी कमिटीहरूलाई महाधिवेशन अधिवेशन आयोजना गर्ने मुख्य उद्देश्यबाट बरालिन नदिउँ। 3 महिनाभित्र सक्ने भनिएको संगठनात्मक एकीकरणको काम सम्पन्न गर्ने काममा केन्द्रित बनौं। विचार, विधि, संगठन र नेतृत्वको प्रश्नको समाधान यथाशीघ्र एकता महाधिवेशन आयोजना गरेर त्यसबाटै खोजौं। सबै कमरेडहरूलाई यस अभियानमा साथ र सहयोगका लागि हार्दिक आग्रह गर्दछु। केपी शर्मा ओली, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा प्रधानमन्त्री, 13 मङ्सिर 2077।